म रेम विश्वकर्मा जागरण बहसमा यहाँलाई स्वागत गर्न चाहन्छु र हामीले जागरण बहसमा दलित समुदाय र विभिन्न सीमान्तकृत समुदायका समसामयिक विषयमा छलफल बहस गर्दै आइरहेका छौँ र खास गरी आज हामीले यो दलित समुदाय र विभिन्न सीमान्तकृत समुदायमाथि भएका विभिन्न खाले घटनाहरू, छुवाछुतहरू, बलात्कारहरू र अन्य प्रकारका विभेदहरूको बारेमा खास गरी अब कसरी अगाडि बढ्नुपर्छ, कस्ता खाले अभियानहरू चलाउनुपर्छ र अबको सामाजिक अभियान कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ छलफल बहस गर्नेछौँ र म यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु भएको छ र कसरी अभियान चलाउनु भएको छ अहिले। सबैभन्दा पहिला चाहिँ जागरण मिडिया सेन्टरलाई नै म धन्यवाद दिन चाहन्छु र जो अहिले देशभरिमै दलितहरूमाथि, दलित महिलाहरूमाथि र महिलाहरूमा भएका विभिन्न जघन्य अपराधका घटनाहरू भइरहेका छन्। यो घटनामा खास गरी अब अहिले 3 तहको सरकार पनि बनेको छ र त्यो सरकारले चाहिँ व्यवस्थित रूपले यो कार्य तहसँग छलफल गर्ने, यहाँको सङ्घ संस्था विभिन्न बौद्धिक क्षेत्रहरूसँग समन्वय गर्ने, छलफल गर्ने प्रक्रियामा चाहिँ छौँ। ती छलफलमा चलाइरहेका छौँ। उमेशजी, तपाईँ विराटनगरमा हुनुहुन्छ अहिले। खास गरी तपाईँ अब यो धेरै लामो समयदेखि सामाजिक अभियानमा पनि लाग्नु भएको छ। के लाग्छ तपाईलाई यो अहिले यस्ता धेरै घटनाहरू, छुवाछुतहरू, विभिन्न विभेदहरू हुन पर्ने हो अहिले? धन्यवाद रेम सर। जागरण मिडिया सेन्टरसँग मेरो एकदम भावनात्मक सम्बन्ध छ। यो जागरणका तर्फबाट रेम सरले जुन बहसको सुरुवात गर्नुभएको छ यसको म निरन्तरताको कामना समेत गर्दछु। खास गरेर अहिले यो जातीय भेदभाव, छुवाछुतका घटनाहरू धेरै घटिरहेको हामीले देखिरहेका छौँ। यो चाहिँ घटनाहरू त पहिले पनि घट्थे, घटनाहरू धेरै घटिरहेका थिए, तर यो जुन खालको अहिले चाहिँ मान्छेको अस्तित्वमै प्रश्न उठाउने खालको यो चाहिँ महाविपत्तिको सामना गरेर संसारभरिका मान्छेहरू चाहिँ घरमै बसिरहेको अवस्था छ। जनजीवन बिस्तारै सामान्य हुँदै गइरहेको अवस्था छ। पहिले चाहिँ घटनाहरू पहिले पनि धेरै हुन्थे, तर ती घटनाहरू अलि सामान्य खालका हुन्थे। तर सबै घटनाहरू पहिले पनि सामान्य थिएनन्, असामान्य घटनाहरू पनि थिए। तर अहिले चाहिँ के भने रुकुम पश्चिमको त्यो नरसंहार, त्यसपछिका श्रृङ्खलाबद्ध यो चाहिँ जातीय भेदभाव र छुवाछुतका घटनाहरू घटिरहेका छन्। अनि पहिले चाहिँ सबै मान्छेहरू चाहिँ यो आफ्नो काममा हुन्थे, अब आफ्नै पाराले जीवनयापन गरिरहेका थिए। ती घटनाहरूको बारेमा धेरै चासो सरोकार पनि मान्छेले कम राखेका थिए होलान्। अहिलेको यो जनजीवन चाहिँ घरमै बस्नुपर्ने, अब चाहिँ यो एक ठाउँ बसेर सबै निहाल्न सकिने खालको अवस्था भएको कारणले पनि होला घटनाहरू प्रशस्त देखिएको छ। यो चाहिँ त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो मान्छेको बिचकै सम्बन्ध नै अमानवीय छ। यो अमानवीय के अरे यो समाजमा मान्छेका बिचको सम्बन्ध नै अमानवीय भइरहेको ठाउँमा यस्ता घटनाहरू घट्नु मलाई चाहिँ त्यस्तो आश्चर्यको रूपमा चाहिँ मैले चाहिँ लिएको छैन। भनेपछि अहिलेको समयमा पनि घटना घट्नु धेरै आश्चर्यको कुरो भएन। मलाई आश्चर्यको कुरा लाग्दैन। एउटा मान्छेले अर्को मान्छेलाई छुँदाखेरि सुनपानी छर्किएर चोखिनु पर्ने, गङ्गा स्नान गरेर चोखिनु पर्ने सामाजिक परम्परा, मूल्य, मान्यताहरू आज पनि हाम्रो समाजमा कायम छन्। अनि यस्तो यो समाजमा चाहिँ एउटा चाहिँ जातीय भेदभावका घटनाहरू घटे भन्दा त्यत्रो ठुलो आश्चर्यको विषय मलाई चाहिँ लाग्दैन। तर के हो भने अहिले यो मान्छेका बिचको सम्बन्ध अमानवीय सम्बन्ध छ। यो अमानवीय सम्बन्धलाई मानवीयकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा आजसम्म हाम्रो समाजमा चाहिँ त्यो खालको बहस हुन सकेन। बहस त भयो, तर त्यो टालटुले सुधारका कुराहरू मात्रै भइरहेका छन्। घनीभूत रूपमा त्यो खालको बहसहरू भइरहेका छैनन्। मलाई लाग्छ त्यो खालको बहस नभएकै कारणले गर्दाखेरि नेपालको चाहिँ यो विभेद र असमानताका घटनाहरूलाई समूल रूपमा अन्त्य गर्ने र समतामूलक समाज निर्माण गर्ने, सामाजिक न्यायमा आधारित समाज निर्माण गर्ने विषयमा मूर्त छलफल बहस नै हुन सकिरहेको छैन। त्यतातिर अभियान नै चलिरहेका छैनन्। त्यसले गर्दाखेरि यस्ता घटनाहरू घटिरहेका छन्। राज रजकजी, तपाईँ अब लेखक पनि हो,
अब एउटा भनौँ न एउटा बहुजन अध्येताकै रूपमा तपाईँले आफूलाई खासरी विकास पनि गरिराख्नु भएको छ, लेखी पनि राख्नु भएको छ। उमेशजीले भने जस्तै हामी कहाँ धेरै बौद्धिक बहस हुन सकेन भन्नुहुन्छ। हामी नेपाली समाज के अरे शैक्षिक भनिसकेका छौँ, आधुनिक पनि भनिसकेका छौँ। अब हामी कहाँ भनौँ न सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, संविधान पनि छ, सबै खाले चिजहरू पनि छन्। तर यदि सबै चिज भइरहँदा के तपाईँको यी सबै चिज छन्, तर के बौद्धिकता या बहस नभएरै के जातीय छुवाछुत भेदभाव र अन्य घटनाहरू भइरहेका हुन् त? रेमजी, सबभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद र जागरण मिडियालाई पनि धेरै धेरै धन्यवाद। म कसरी सुरु गर्छु भन्दाखेरि समाजमा कुनै पनि घटनाहरू जुन घट्छ त्यो घटनाको आफ्नो समाजशास्त्र हुन्छ। समाजमा जुन मानवहरू हुन्छन्, मानवहरूको आफ्नो मनोविज्ञानहरूको प्रस्तुति अथवा प्रस्फुटन भनेको सामाजिक घटनाबाट चाहिँ बाहिर आउँछ। र यो हाम्रो जातीय समाज छ। एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि वर्तमान जुन समाजमा हामी बाँचिराखेका छौँ यो समाज भनेको जातीय समाज हो। र जातीय समाज भइसकेपछि यो जातीय समाजमा हिंसा हुनुपर्छ। हिंसा भएन भने यो जातीय समाजको अस्तित्व चाहिँ रहँदैन। त्यसले गर्दाखेरि यो कास्ट सोसाइटी भनेको के हो भन्दा भाइलेन्ट सोसाइटी हुन्छ। कास्टले के दिन्छ भन्दाखेरि तपाईँको जे जति घटनाहरू हुन्छन् त्यो घटना हुनुको पछाडि हामीले समाजलाई बुझ्न जरुरी छ कि हाम्रो समाजको बनोट कस्तो छन्, हाम्रो समाजको संरचना कस्तो छ। त्यो समाजको संरचना हेर्नुभयो भने हामी कहाँ के छ भन्दाखेरि जसलाई हामी हिन्दू समाज भन्छौँ, मूलत यो सवर्ण समाज हो। यो हिन्दू भन्ने कुरा कतै चाहिँ तपाईँको कुनै शास्त्रमा लेखिएको विषय पनि होइन। यो त डेरोगेटरी सेन्समा मुस्लिमहरूले दिएको गालीको नाम मात्रै हो। त मूलत हेर्नुभयो भने सवर्ण ब्राह्मणवादी सामाजिक व्यवस्थामा भाइलेन्ट भएन भने यो व्यवस्था टिक्न सक्दैन। सो त्यसले गर्दाखेरि हिंसा सवर्ण ब्राह्मणवादी समाजको एउटा मुटु हो, एउटा केन्द्र हो कि त्यहाँ हिंसा भइराख्नुपर्छ। हैन, तपाईको जस्तै उमेशजीले भने चाहिँ के अरे छलफल बहस नजानेरै भइराखेको हुन्छ सबै चिज। अब म आउँदैछु तपाईँको विषयमा। सो एउटा कुरा, समाजमा जुन घटना हुन्छन् त्यो घटनाको पछाडि समाजशास्त्रले काम गर्छ। अब रह्यो कुरा घटनाहरू भइसकेपछि नेपालमा भयो के भन्दाखेरि अहिले पछिल्लो समयमा प्रतिक्रियात्मक आन्दोलनहरू चाहिँ भए। अब घटना हुन्छन्, त्यो घटनाले हामीलाई एउटा इमोसनली च्यालेन्ज गर्छ र हामीले अलिकति केही समय सडकमा हुन्छौँ, केही समय यस्तै बहसमा हुन्छौँ र त्यो प्रतिक्रियात्मकको रूपमा चाहिँ तपाईँको त्यहाँ टुङ्गिन्छ। अनि त्यसपछि केही समय भएपछि यी सबै कुरा फेरि सेलाएर जान्छ। त्यसले गर्दाखेरि अहिलेको जे जति घटनाहरू भइराखेका छन् त्यो घटनाहरूमा जुन किसिमको आन्दोलनहरू भइरहेका छन् त्यो आन्दोलन एउटा सङ्गठित रूपमा भएको चाहिँ छैन। नहुनुको कारण के छ भन्दाखेरि हामी प्रतिक्रियात्मक रूपमा अगाडि बढ्छौँ। मधेसकै कुराकानी गरियो भने मधेसमा पछिल्लो समयमा तपाईँको झन्डै हैन कि यो सबै के तपाईँ यो सबै जातीय छुवाछुत जति भेदभाव भएको छन् यी सबै के अरे उमेशजीले भने चाहिँ छलफल बहसहरू नभएर नजानेर भइरहेका हुन् त? हैन, बहसहरू त भयो, तर बहसले मात्रै यी समस्या यी घटनाहरूलाई तपाईँको समाधान गर्न सक्दैन। किनकि फेरि आउने राजुजी जस्तै अब हाम्रो के अरे हाम्रो उमेशजीले र हाम्रो रजकजीले भने जस्तै अब के अरे हामी कहाँ छलफल बहसहरू हुन सकिरहेको छैन। सायद एउटा प्रकार ट्रेडिसनल परम्परावादी समाज छ भनेर भनिरहेका छौँ। हामीले यतापट्टि के भन्यो भने हाम्रो समाज शिक्षित भइरहेको छ, सबै पैसाको सबै संविधान कानुनहरू सबै छन् पनि भनिरहेका छौँ। तपाईँ आफै पनि यति लामो समयदेखि अभियानमा लाग्नु भएको छ। अहिले जति पनि घटनाहरूको रेसियो हेऱ्यो भने तपाईँको अशिक्षित भन्दा शिक्षितबाट बढी भइरहेछन् भनेपछि यो दिनदिनै घटनाहरू भइरहेका छन्। यो यस्तो भइरहनुमा खासरी कस्तो खाले मानसिकताले काम गर्यो कि? यो मलाई कस्तो लाग्छ भने यो अहिले जुन जति पनि घटनाहरू भइरहेछ देशभरिमै घटनाको पट हेर्ने भने एकदमै हाई छ र त्यो घटना गर्ने व्यक्तिहरू पनि त्यो अशिक्षित भन्दा पनि बढी शिक्षितबाट नै भइरहेछ। जस्तो अहिले हामीले मेरो बैतडी जिल्लाकै पनि घटनाको कुरा गर्नु भने अस्ति भर्खरै हाम्रो एकजना बहिनीलाई बलात्कार भयो, त्यो 5 जना शिक्षकहरूबाट भएको छ।
भने त्यो शिक्षित वर्गबाट भएको छ, त्यो नजानेर भएको चाहिँ होइन। तर यो मान्छेहरूको कस्तो देखियो भने जुन दलित समुदायप्रति हेर्ने दृष्टिकोण छ त्यो दृष्टिकोण अहिले पनि उहाँहरूबाट बदलिसकेको छैन। हिजो मात्रै मैले एकजनाले भनेको एउटा सुनेको थिएँ, ठुल्ठुलो जस्तो नेताहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, राज्यको निकायमा बस्ने ठुल्ठुलो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ होइन हाम्रो गाडो पठाउँदाखेरि पनि यो ठुलो आइजिपीहरूलाई भन्दाखेरि गाडो पठाउँदाखेरि दलितलाई चाहिँ नपठाउनु है, त्यहाँ हामी बाहिर जानुपर्छ भन्ने यस्ता यस्ता खालका जो मानसिक रूपले नै मान्छे ग्रस्त छ। हिजोको दिनको ब्राह्मणवादी सोचले प्रभाव पारेको छ। त्यसले गर्दाखेरिमा अहिले पनि नजानेर नबुझेर भन्दा पनि बुझेरै त्यसलाई चाहिँ एउटा भन्ने गरिन्छ, सुतेको मान्छेलाई चाहिँ बिउजाउन सकिन्छ तर सुतेको भेष गरेको मान्छेलाई चाहिँ बिउजाउन सकिँदैन। त्यसले गर्दाखेरिमा अहिले पनि कानुन त बनाइदियो तर त्यो कानुनलाई चाहिँ कार्यान्वयन गर्ने तह अहिले पनि नियतमा भरपर्छ र त्यो नियत खराब भएकै कारणले पनि अहिले धेरै ठाउँमा महिला मान्छेहरू दलितहरू अपमानित भइरहेका छन्। दैनिक रूपले जातीय विभेद खेप्नु परेको छ। अहिले रोजगारीका नाममा विभिन्न अवसर भनेर प्रतिशत कोटा तोकिएको छ तर त्यो कोटामा मात्रै दलितहरू गएको छ त भनेर हामीले अनुगमन गर्छौँ भने प्रतिशत हेर्दाखेरि 0 भन्दा बाँकी देखिँदैन। भने यो जानेर बुझेर भन्दा पनि गरे के फरक पर्छ भन्ने किसिमले हो कि भन्ने मलाई लाग्छ। र अर्को कुरा मैले के पनि महसुस गरिरहेको छु भने अहिले हामी जस्तै गाउँमा बसेर हामी काम गरिरहेछौँ, गाउँमा अभियान चलाइरहेछौँ, गाउँतिर छ हाम्रो यो जुन दलितको आन्दोलन छ, आन्दोलनलाई पनि हामी जोड्न अलि नसकेको हो कि हामीले चाहिँ छुट्टै छुट्टै ठाउँमा घटनाहरू भइरहन्छ, त्यो घटनालाई चाहिँ कसरी राष्ट्रियकरण गर्ने, त्यसलाई कसरी जोड्न सकिन्छ भन्ने खालको हाम्रो अलिकति हाम्रो आन्दोलनमै पनि पातलो भइरहेको हो कि जस्तो मलाई महसुस हुन्छ। नीतिगत तहमा हाम्रो अहिले पनि प्रतिनिधित्व हुन सकेको छैन। हजुर हजुर एकछिनमा उमेशजी, खास गरी तपाईँ अहिले विराटनगरमा हुनुहुन्छ र तपाईँ धेरै लामो समय लाग्नु पनि भयो र तपाईँ आफै पनि जातीय छुवाछुतहरू भोग्नु भएको छ। तपाईँले अस्ति पनि एउटा आर्टिकल लेख्नु भएको थियो कि अहिले पनि मैले जातीय छुवाछुत विगत पनि भोगेको थिएँ, विगत र अहिले पनि अहिलेसम्म पनि जातीय भेदभाव छुवाछुत मैले भोगि नै राखेको छु भन्नुहुन्छ। तपाईँको सर्कल भनेको विराटनगरमा त हाई लेभलका भनौँ न शिक्षित मान्छेहरू, मन्त्री, सांसदहरू, वडा अध्यक्षहरू भनेको हाई लेभलको मान्छेहरूसँग सबै तपाईँको सङ्गत हुन्छ। त्यही भइरहँदा पनि तपाईँ एकातिर के भन्नुहुन्छ भने हाम्रो जातीय छुवाछुत लगायत भेदभाव लगायत अन्य समस्याहरू हल हुनको लागि चाहिँ राम्रो छलफल बहस भएन भनेर एउटा पाटो भन्नुहुन्छ। अर्को पाटो के भन्नुहुन्छ, हाम्रो अशिक्षित समाज पनि छ भन्दै हुनुहुन्छ। भने शिक्षित समाजबाटै तपाईँ आफै भिक्टिम हुनु भएको छ के, शिक्षित समाजबाटै आफै छुवाछुत भेदभाव भोग्नु भएको छ भनिसकेपछि अरूको के ढेर टाढा कुरा छ भनेपछि ल भन्नुहोस् न, यो समाजमा के बहस नपुगेर शिक्षा नपुगेरै भइरहेको त के लाग्छ तपाईँलाई? तपाईँ आफै यति लामो अभियानमा लाग्नु भएको छ। होइन रेम सर, बहस नै भएन भन्ने पक्षमा त म छैन, बहस धेरै भयो तर बहस चाहिँ एकाङ्की बहस भइरहेको छ भन्ने मेरो बुझाइ हो। त्यो भनेको के भन्दाखेरि यो जातीय भेदभाव र छुवाछुतलाई अन्त्य गर्नका निम्ति देशभरि यो चाहिँ सामाजिक रूपान्तरण परिवर्तनको अभियानहरू हामी अभियन्ताहरूले चलाइरहेका छौँ। राजनैतिक दलमा आबद्ध दलित नेताहरूले पनि चाहिँ यो के अरे जातीय भेदभाव र छुवाछुतलाई हटाउने नै अभियानहरू, त्यो खालका कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ। तर भइदियो के भन्दाखेरि यो जातीय भेदभाव र छुवाछुतलाई अन्त्य गर्नका निम्ति चाहिँ अब चाहिँ यो दलित समुदाय मात्रै बसेर छलफल गर्ने, बहस गर्ने, अन्तर्क्रिया गर्ने, त्यो चाहिँ हामीले जसलाई सुनाउनु पर्थ्यो त्यो सुनाउनु पर्ने समुदायसम्म न राज्य पुग्न सक्यो न हामी पुग्न सक्यौँ। त्यसकारण मैले हाम्रो अभियान चाहिँ अलि एकाङ्की छ भन्न खोजेको हो। अबको बहस भनेको यो चाहिँ दलित मात्रै बसेर जातीय भेदभाव र छुवाछुतबाट हामी पीडित भयौँ, हामी चाहिँ उत्पीडित छौँ, योभन्दा माथि उठ्नका निम्ति अब हामीले सङ्गठित रूपमा लाग्नुपर्छ भनेको त करिब के अरे झन्डै 3 दशक हुन लागिसक्यो नि त। 46 सालको परिवर्तन पछाडि हामी सङ्गठित रूपमा आवाज उठाउन थालेको भने, तर हामीले चाहिँ छुवाछुत विरुद्धको ऐन आएको छ, नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भइसकेको छ, अनि यो जातीय भेदभाव र छुवाछुतलाई अन्त्य गर्नका निम्ति राज्यले विभिन्न खालका संयन्त्रहरू गठन गरिसकेको छ। ती संयन्त्रहरूले काम गरेको पनि लामै समय भइसक्यो, तर पनि त्यो संयन्त्रहरू छन् भन्ने कुरा चाहिँ न गैर दलित समुदायसम्म हामी पुग्न सक्यौँ, त्यो बहस हामीले त्यहाँ लिएर जान सक्यौँ। अनि सँगसँगै के भन्दाखेरि यो जातीय भेदभाव र छुवाछुतलाई अन्त्य गर्नका निम्ति राज्यले बनाएका
के अरे संविधानमा व्यवस्था गरेका कुराहरू गाउँमा भन्दा पनि सहरमा बस्ने जुन ठुला शिक्षित तहका मान्छेहरू ठुलो लेभलकै मान्छेबाट पनि विभेद भएको छ भने त्यो थाहा नपार्यो हो होइन म त्यही कुरा उठाउँदैछु। त्यसले गर्दाखेरि चाहिँ अबको चाहिँ यो सामाजिक रूपान्तरणको अभियान, जातीय भेदभाव र छुवाछुत विरुद्धको अभियान भनेको अब सङ्गठित दलित आन्दोलन, दलित के अरे अभियान सचेत रूपमा अगाडि बढेको छ, सङ्गठित रूपमा अगाडि बढेको छ। अब गैर दलितहरूसँग अन्तर्घुलन गर्दै यो चाहिँ जातीय भेदभाव र छुवाछुतलाई दण्डनीय अपराधको रूपमा स्वीकार गरेर गर्ने गैर दलितहरूको एउटा तबका पनि छ नि त। त्यो तबकासँग सहकार्य गर्दै अब जातीय भेदभाव विरुद्ध बनेका ऐन कानुनहरूलाई चाहिँ छलफल बहसको विषय चाहिँ अब गैर दलित समुदायसम्म पुर्याउनु पर्छ। मैले यसो मात्रै भन्न खोजेको। अहिले सरले उठाउनु भएको प्रसङ्ग के हो भन्दाखेरि यो जातीय भेदभाव र छुवाछुतका घटनाहरू चाहिँ मलाई के लाग्छ भने आफूलाई सभ्य र उपल्लो जात भन्न रुचाउने तथाकथित गैर दलितहरूको अहङ्कारका कारणले भएका यी चाहिँ घटनाहरू भइरहेका छन्। जातीय अहङ्कारका कारणले यी घटनाहरू भइरहेका छन्। त्यो जातीय अहङ्कारलाई कम गर्नका निम्ति हामीले चाहिँ के अरे यो जातीय भेदभाव विरुद्ध कानुन छ, ऐन बनेको छ, संविधानमै व्यवस्था गरेको छ भन्ने कुरालाई हामीले छलफलको विषय, बहसको विषय गैर दलितसम्म पुर्याउन नसक्दाखेरि चाहिँ यी घटनाहरू दिनानुदिन बढिरहेका हुन् कि भन्ने मेरो एउटा बुझाइ हो भने, अर्को कुरा चाहिँ के भन्दाखेरि यो जातीय भेदभाव र छुवाछुत चाहिँ खास गरेर हाम्रो समाजमा 3 खालका प्रवृत्तिहरू छन्। एउटा भनेको एकदम पुरानो चाहिँ मानसिकता बोकेको पुरानो जेनेरेसन छ, त्यसले यो चाहिँ जातीय भेदभाव र छुवाछुतलाई चाहिँ पूर्वजन्मको कमाइसँग जोडेर हेरिरहेको छ, भाग्यवादसँग जोडेर हेरिरहेको छ। उनीहरूले चाहिँ यो चाहिँ पुरानो रीतिरिवाजकै रूपमा मानिरहेका छन्। तिनीहरूले चाहिँ जातीय भेदभाव र छुवाछुत जसरी पनि गरिन्छ, जुन अवस्थामा नि गरिन्छ, मन्दिर के अरे घरको त कुरा छोड्दिउँ, सार्वजनिक स्थलमा समेत प्रवेश गर्न रोक लगाइरहेका छन् भने अर्को दोस्रो थरी भनेको कस्तो छ भने, दोस्रो तबका कस्तो छ भन्दाखेरि के अरे सभ्य छ, शिक्षित छ, सुसंस्कृत छ। यो चाहिँ दलितहरूको बस्तीमा गयो, दलितहरूलाई भेट्दाखेरि अब तपाईँहरू उठ्नुपर्छ भन्छ, अनि गैर दलितहरूको बस्तीमा जाँदा अहिले दलितहरूलाई हामी के अरे हामीसँग चाहिँ कुम जोडेर आँखा जुधाएर गफ गरिहाल्ने अवस्था चाहिँ भएको छैन है भनेर गैर दलितहरूलाई उकास्ने त्यो तबका छ। त्यो समाजको तबका भनेको शिक्षित छ, त्यो गाउँका नामै भन्दाखेरि शिक्षकहरू छन्, राजनीतिक पार्टीका नेताहरू छन्। अनि अर्को तबका भनेको चाहिँ जातीय भेदभाव र छुवाछुतको अन्त्य नभइकन हामीले नयाँ के अरे समाज बनाउन सकिन्छ, न चाहिँ हामीले चाहिँ समुन्न समाज बनाउन सकिन्छ, न समृद्धि ल्याउन सकिन्छ, न समाजवादमा पुग्न सकिन्छ। यो सबै विभेद र असमानताको समूल रूपमा अन्त्य गरिसकेपछि मात्रै हामी चाहिँ एउटा गन्तव्यमा पुग्न सकिन्छ भन्ने सचेत गैर दलितहरूको तबका पनि छ। त्यो सचेत गैर दलितहरूको तबकासँग सहकार्य गर्दै त्यो पहिलो र दोस्रो तबका छ नि गैर दलितको, त्यसलाई चाहिँ अब सचेतीकरण गर्नुपर्छ। मैले यसो मात्रै भन्न खोजेको। हजुर, हस् राजराजी, तपाईँ आफै पनि खास भनौँ नेपालमा सबैभन्दा धेरै घटनाहरू समस्याहरू तराईमा छन्, मधेसमा। तपाईँ आफै मधेसमा जन्मनुभयो, तपाईँ आफै पनि एउटा जातीय छुवाछुत भेदभाव धेरै पनि भोग्नु भएको छ। र हामीले भनेको थियौँ नि के अरे खास गरी यहीँ उमेशजीले भन्नुभयो, हामीले अब हाम्रो आफ्नै राज्य सत्ताहरू, हाम्रै लिडरसिप भयो भने, हाम्रो आफ्नै पहिचान सहितको के अरे सबै व्यवस्थाहरू भयो भने हामीले चाहिँ आफ्नो न्याय पाउन सक्छौँ भन्ने कुरा थियो। अहिले 2 नम्बर प्रदेश भनेको सबै त्यहाँको मुख्यमन्त्री हुनुहुन्छ के अरे मुसलमान समुदायबाट, मुस्लिम समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ, मुख्यमन्त्री चाहिँ हुनुहुन्छ। सबै अहिले 2 नम्बर प्रदेश भनेको त्यहाँको सबै मधेसी समुदायकै नेतृत्वमा सरकार छ। अब त त्यसो भए तपाईँको 2 नम्बर प्रदेशमा जातीय छुवाछुतहरू, भेदभावहरू, बलात्कारहरू, हत्यार त नहुनु पर्थ्यो नि, तर सबैभन्दा बढी त्यहाँ किन भइरहेछ? बढी कुन मनोविज्ञानले, कुन सामाजिक शास्त्रले काम गर्यो त्यहाँ? धन्यवाद। होइन, यसलाई यसरी बुझ्नुपर्छ। तपाईँको प्रश्न अहिले पछिल्लो जुन प्रश्न छ त्यो प्रश्नमा आउनुभन्दा अगाडि केही विषयहरू उठेको छ, त्यो विषय पनि अलिकति राखौँ होइन। हामीले के गर्नु, यो 2-3वटा कुरा के उठेको छ भन्दा शिक्षासँग जोडिएर आयो कुराकानीहरू। जातीय विभेद, जातिवादी हुनु भनेको शिक्षासँग कुनै सरोकार छैन। हामीले बुझ्नुपर्ने कुराकानी के हो भने कि शिक्षा र जातीय विभेद अथवा उच्च नीचको भावना अथवा जातिवादी हुनु भन्ने कुरा अहिलेको वर्तमान शिक्षा व्यवस्थाबाट शिक्षित भएर डिग्री होल्डर भएर यो जातीय विभेद कम हुन्छ भन्ने कुरा चाहिँ त्यो कुनै साइनो नै छैन।
रह्यो कुराकानी यो समाजमा सबभन्दा बढी शिक्षित को छ त भन्दाखेरि सबभन्दा बढी शिक्षित ब्राह्मण छन्। सबभन्दा बढी शिक्षित ब्राह्मण भइसकेपछि सबभन्दा बढी चाहिँ जातीय उच्च नीच जातिवादी उनी छ, सबभन्दा कम हुनुपर्ने हो नि त। तर त्यो सब कुराको चाहिँ जेनेसिस भनेको, त्यसको उत्पादक भनेको, उत्पादन गर्ने थलो भने त्यहीँनिर रहेछ। सो त्यसले गर्दाखेरि यो शिक्षासँग जोडिएको विषय चाहिँ होइन। दोस्रो कुराकानी के हो भन्दाखेरि गाउँ र सहरको कुरा पनि आयो। गाउँ र सहरको कुराकानी गर्दाखेरि अब एकचोटि तपाईँको गान्धी र अम्बेडकरको बिचमा तपाईँको भेटघाट हुँदाखेरि गान्धीको आदर्श समाज भनेको ग्रामीण समाजलाई भनेको थियो, ग्राम स्वराज भनेर। तर अम्बेडकरले के भन्छ भन्दाखेरि गाउँ भनेको जात व्यवस्थाको प्रयोगशाला हो र गाउँको विनाशमा नै भारतको विकास हो भनेर उहाँले भन्नुभएको थियो। त्यसले गर्दाखेरि जात व्यवस्था अहिले पछिल्लो, म आउँदैछु, तर पछिल्लो समयमा के भयो भन्दाखेरि सहरमा आइसकेपछि पनि जात व्यवस्थाको जुन चरित्र छ त्यसमा फिजिकल अनटचेबिलिटी थोरै लिबरल भए, तर नयाँ ढङ्गले जात एडप्ट भएर चाहिँ आएको छ। सो त्यसले गर्दा सहर र गाउँको विषय होइन, जात भनेको मानसिकताको विषय हो। त्यो मानसिकतामा जातिवादी भनेको यहाँनिर छ, न सहरमा छ न गाउँमा छ। जात भनेको हाम्रो दिमागमा छ। तेस्रो कुराकानी के उठेको छ भन्दाखेरि हामी कहाँ संविधान पनि आयो, ऐन पनि आयो, जातीय छुवाछुत विरुद्धको तपाईँको ऐन पनि छ, हामीसँग संविधान छ। तर यी सबै हुँदाखेरि पनि घटना किन घटेन भन्दाखेरि कुराकानी के हो भन्दाखेरि बाबा साहेबले के भन्छ भन्दाखेरि संविधान जति नै राम्रो भए पनि त्यो संविधानलाई क्रियान्वयन गर्ने मान्छे अधिक खराब छ भने त्यो संविधान राम्रो भएर, कानुन राम्रो भएर केही हुनेवाला छैन। संविधान जति नै खराब भए पनि अधिक क्रियान्वयन गर्ने मान्छे छ भने त्यो चाहिँ सही मायनेमा चाहिँ काम गर्छ। र यो कुराकानी सामाजिक न्याय भन्ने कुरा कसले दिन्छ? सामाजिक न्याय भन्ने कुरा व्यवस्थाले दिने हो, सरकारले दिने हो, सत्ताले दिने हो। सत्तामाथि कसको कब्जा छ भन्दाखेरि सत्तामाथि सामाजिक अन्याय गर्नेको कब्जा छन्। सो त्यसले गर्दाखेरि संविधान, कानुन, ऐन भन्ने कुरा चाहिँ व्यवस्थाले डेलिभर गर्ने कुरा हो, व्यवस्थामाथि हाम्रो पहुँच छैन। तेस्रो कुरा तपाईँ, चौथो कुरा जुन आएको छ तपाईँको 2 नम्बर प्रदेशको कुराकानी आयो। प्रदेश नम्बर 2 मा सरकार छ, तर प्रदेश नम्बर 2 को सरकारसँग तपाईँको प्रशासन छैन हैन। हामीले बुझ्नुपर्ने कुराकानी के कुनै पनि घटना 2 नम्बर प्रदेशमा हुन्छ भने त्यो घटना जस्तै हत्या हुन्छ भने त्यो हत्यालाई डिल गर्ने काम त प्रहरी प्रशासनले गर्छ। त्यो प्रहरी प्रशासन 2 नम्बर प्रदेशसँग छैन अथवा कुनै प्रदेशसँग प्रशासन छैन। प्रशासन नै नभइसकेको सरकार तपाईँको पङ्गु हुन्छ, एउटा कुरा। दोस्रो कुराकानी के छ भन्दाखेरि मधेस मुभमेन्टबाट, आन्दोलनबाट बनेको सरकार हो। तर मधेस भनेको अमूर्त कुरा हो नि त। मधेसभित्र पनि जातिवादी समाज छन् त्यहाँ। त्यो भनेको रातारात रूपान्तरण हुने कुरा होइन। पोलिसीगत रूपमा, नीतिगत रूपमा तपाईँको त्यहाँनिर पनि तपाईँको सोकल र मिडल कास्ट अथवा अप्पर कास्टको चाहिँ राजनीतिमा पकड छन्। अनि जात व्यवस्था भन्ने कुरा चाहिँ त अब जेनेसिस नै अब मधेस हो। पहाडमा त वर्ण व्यवस्थाको मूल चरित्र, मूल संरचना पहाडमा छैन। पहाडमा त आगन्तुक हो र आगन्तुक भइसकेपछि तपाईँ ब्राह्मण, क्षेत्री र दलित, आफै भित्रबाट दलित र त्यसपछि जनजाति भनेको वर्ण व्यवस्थाको मूल संरचना तपाईँको पहाडमा छैन। मधेसमा के छ भन्दाखेरि वर्ण व्यवस्थाको मूल संरचना नै मधेसमा छ। अनि 4वटै वर्ण, त्यसपछि अति शूद्र भनेर तपाईँको त्यो सबै कुराहरू त्यहाँ छ। त्यहाँ हजारौँ वर्षदेखिको त्यो जात व्यवस्था छन्। त्यसले गर्दाखेरि जात व्यवस्था रहेसम्म तपाईँको यो हत्या, हिंसा इत्यादि हुन्छ। यसको विकल्प के छ त भन्दाखेरि विकल्पमा के छ भन्दाखेरि हामीले जातीय विभेद अथवा छुवाछुत मात्रै हटाउने आन्दोलन गर्ने कि जातको विनाशतिर चाहिँ जाने भन्ने कुरा चाहिँ छ। जातको विनाशतिर जाने भनेपछि कुन विचारधाराले हुन्छ त भन्दाखेरि नेपालमा के भने पहाडतिर मार्क्सवादी विचारधाराहरूले धेरै ज्वरो गाड्यो र हाम्रा दलित समुदायका साथीहरूलाई ब्रेन वास गरे कि मूल संरचना भनेको वर्गीय प्रशासन नभएको कारणले त्यहाँ न्याय पाउन सकेनन्। सरकार छ, पार्टी छन्, समाज छ, नागरिक समाज सबै छन्, तर प्रशासन मात्र भएन हैन त्यहाँ।
हैन, दुईटा कुरा हुन्छन्। कुनै पनि घटना घटिसकेपछि समाज एउटा भयो, किनकि समाज एकछिनमा आउँछु म उमेशजी होइन, पछिल्लो खास रजकजीले के भन्नु भने 2 नम्बर प्रशासन नभएर न्याय पाउन सकेनन्। दिल्ली घटना घटिरहेछन्, तर पछिल्लो समयमा खासै एउटा दुईटा धेरै महत्त्वपूर्ण कुरा भइरहेछन्। एउटा त प्रशासनिक भएको ठाउँमा एफआइआरहरू दर्ता हुँदैनन्, केसहरू दर्ता हुँदैनन् होइन। दोस्रो कुरा के छ भने अहिले घटना घटिसकेपछि जातभन्दा पनि पार्टीको चाहिँ हाबी हुन थाल्यो भन्ने छ के होइन। यो कुन पार्टीको बलात्कार हुँदा कुन पार्टीको, दलितले कुटे खाँदा कुन पार्टीको भन्ने अवस्था छ भने हामीले यस्तै कुन पार्टीको या त हाम्रो रजकजीले एकदम जात विनाशको कुरा गर्नुहुन्छ। यतापट्टि पार्टीहरूले यता प्रशासनलाई के अरे हटाएर, न्यायालयलाई हटाएर राजनीतिक पार्टीको हाबी मेरो बलात्कारी हो, मेरो चाहिँ छुवाछुत गर्ने मान्छे मेरो भनेर अगाडि पुग्दै जान्छ कि हामी त्यस्तै राजनीतिक व्यवस्था स्थापना गरेर खोजेको हो त हामीले, कि यो ठिक छ त्यो राजनीतिक व्यवस्था उमेशजी? होइन, हाम्रो रजक सरले जुन विषय उठाउनु भएको छ यो विषयमा छलफल गर्यो भने यो 1 घण्टाको समयमा सकिँदैन होइन। अब धेरै सिरियस विषयहरू उठाउनु भएको छ। मलाई के लाग्छ भने अघिदेखि रेम सरले यो चाहिँ 2 नम्बर प्रदेशको चाहिँ सरकारमा यो चाहिँ सामाजिक न्याय चाहने कि हालिमुहाली छ, नेतृत्व छ रही पनि किन हुन सकेन, किन ती बढी घटना घट्छन् भनेर अघिदेखि सरले रजक सरसँग जिज्ञासा राखिरहनु भएको थियो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अमेरिकामा चाहिँ बाराक ओबामा राष्ट्रपति भइसकेपछि त्यहाँ चाहिँ काला जातिका मान्छेहरूलाई गर्ने विभेद अन्त्य भयो त। बाराक ओबामाले 2 कार्यकाल चाहिँ त्यहाँ राष्ट्रपति भइसकेपछि काला जातिको एकजना मान्छेलाई चाहिँ अस्ति भर्खरै कसरी चाहिँ विवश हत्या गरे। हामी कहाँ एउटा जातले अर्को जातलाई विभेद गर्छ भने त्यहाँ एउटा रङले अर्को रङको मान्छेलाई विभेद गर्ने समस्या। त्यसो भए तपाईको हाम्रो आफ्नै जातको हुँदा पनि नहुने, फरक जातको हुँदा पनि नहुने, आफ्नै पहिचान सहितको सरकार हुँदा पनि के भयो भने हो त? के भयो मैले उठाउन खोजेको प्रसङ्ग के हो भने म रजक सरसँग एउटा कुरामा के सहमत छु भने यो चाहिँ त्यो कुनै व्यक्ति त्यो चाहिँ पदमा कुर्सीमा पुग्ने बित्तिकै त्यो आमूल चेन्ज हुन नसक्ने रहेछ, सक्दैन। त्यो अमेरिकामा बाराक ओबामा 2 पल्ट राष्ट्रपति भएको घटनालाई एउटा हेरौँ, अनि हाम्रो देशको गृहमन्त्रीले त्यही घटनालाई के भन्नुभयो भने अमेरिकामा त त्यस्तो भइरहेको छ, नेपालमा हुने विभेदका असमानताका घटनाहरू हामी कहाँ त भइहाल्छ नि भनेर हाम्रो गृहमन्त्रीले जवाफ दिनुभयो। अनि रजक सर के भन्नुहुन्छ भने प्रशासन छैन हामी भनेर होइन। 2 नम्बर प्रदेशमा प्रशासनको अभावका कारणले चाहिँ घटनाहरू दर्ता हुँदैनन् अनि न्यायको बाटोमा अगाडि जाँदैन भनेर सरले जुन जिज्ञासा राखिरहनु भएको थियो। अब यो छलफल गर्दाखेरि बडो यो घुमौरो बाटोतिर जान सक्छ। त्यसले गर्दाखेरि यो चाहिँ सोचाइ फेर्ने खालको अभियान आन्दोलनको जरुरी छ। अब मलाई लाग्छ यो हामी आन्दोलन भन्छौँ, यो डोटीको शैलेश्वरी मन्दिर प्रवेशको आन्दोलन अनि सिराको सिनो बहिष्कार आन्दोलन भन्दा पछाडि नेपालमा मलाई चाहिँ लाग्छ आन्दोलन भन्न चाहिँ सकिने खालको गतिविधि नेपालको न राजनीतिक रूपमा न सामाजिक रूपमा त्यो खालको आन्दोलन हिजो शैलेश्वरीको आन्दोलन हुँदा के मन्दिरमा हुँदा र तपाईको सिराको सिनोकाण्डमा हुँदा फरक थियो। अहिले त कुन जातिको मात्र हैन कुन पार्टीको हैन। मैले उठाउन खोजेको प्रसङ्ग के हो भने बडो सजिलोसँग हामी व्यक्त गर्दाखेरि दलित आन्दोलन भन्छौँ, तर त्यो आन्दोलनको रूपमा त के अरे हामी अगाडि बढ्नै सकेनौँ। त्यो अभियान छिटफुट अभियानको रूपमा हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दा पनि यो चाहिँ कानुन कार्यान्वयन गर्ने निकाय बडो जिम्मेवार हुन नसकेको हो होइन। राजनीतिक दलहरू चाहिँ यो समस्याप्रति जिम्मेवार भइरहेका छैनन्। आन्दोलनकै रूपमा अगाडि बढेको थियो। जसरी मधेस आन्दोलन भयो, जनजातिहरूको आन्दोलन भयो, यो खालको आन्दोलन चाहिँ के अरे नेपालको दलित आन्दोलन अगाडि बढ्न सकेको छ जस्तो मलाई लाग्दैन। खास गरी नेपालको दलित आन्दोलन एकजुट हुन सकेन, दलित आन्दोलनले पुरै के अरे राम्रोसँग आन्दोलन पनि गर्न सकेन, एकजुट पनि हुन सकेन, विषयवस्तु उठाउन सकेन भन्ने सबै ठाउँमा भइरहेको छ। खास गरी तपाईँहरू मधेसभित्र रहनुभएका दलित समुदायको झन् आरोप के छ भने सिङ्गो दलित आन्दोलनको एजेन्डै बनेन भन्ने छ के हो के भनेको दलित यतापट्टि तपाईँहरूको आफ्नै सामाजिक न्यायका पक्षधरहरू सञ्चालन गरेको राज्य सत्ताले पनि न्याय नदिने, यतापट्टि गएर दलित आन्दोलनले पनि तपाईँ समग्र दलित आन्दोलनले पनि हाम्रो एजेन्डा उठाएन भन्ने तपाईँहरू भनिरहनुहुन्छ भनेपछि अब के भयो भने खास मधेसको समस्या गर्नु हैन। दुईटा कुरा छन्, एउटा त मधेस एउटा पहाड, यो हाम्रो हकीकत हामीले बुझ्नुपर्छ।
पहाडको दलितहरूको समस्या एक थरीका छन्, मधेसका दलितहरूको समस्या अर्को थरीका छन्। मधेसी र पहाडीको बीचमा दलित एकताको लागि सबभन्दा ठुलो बाधक भनेको रङ्गभेद छ। यो कुरा हामीले बुझ्न जरुरी छ। मधेसका दलितहरूलाई पहाडका दलितहरूले रङ्गभेद पनि गर्छ, रेसियल डिस्क्रिमिनेसन पनि गर्छ। यो कुरा चाहिँ एउटा पाटो छ। दोस्रो पाटो के छ भन्दाखेरि आन्दोलन भनेको विचारधाराले हुने हो। नेपालको समग्र दलित आन्दोलनको विचारधारालाई समात्न सकेन र वामपन्थीको पछाडि पछलगु भएर तपाईको हिँड्न बाध्य भए। आजसम्म पनि पहाडका दलितहरू खास गरेर कथित वामपन्थी विचारधाराको पछि चाहिँ लागिराखेको देखिन्छ, जसले गर्दाखेरि त्यसको मूल जुन समस्या छन् जात व्यवस्थाको, त्यो जात व्यवस्थाको मूल समस्यालाई यदि हामीले हाम्रो मूल समस्या जात व्यवस्था हो, हाम्रो मूल अन्तर्विरोध जात व्यवस्था हो भने एनालिसिस अफ कास्ट भनेको मार्क्सवादी दर्शनले चाहिँ सम्भव छैन। त्यो छोड्नुपर्छ। त्यसको लागि तपाईको बहुजन आन्दोलनतिर आउनुपर्छन्, अम्बेडकरी आन्दोलनतिर आउनुपर्छ। तपाईँ के भन्नुहुन्छ भने पहाडी दलित र मधेसी दलितको फरक रेसियल डिस्क्रिमिनेसन भन्नुभयो नि, त्यो मात्र होइन नि त। छुवाछुत एउटै हो, दलित एउटै हो, सोसाइटी समाजमा पाउने स्ट्याटस एउटै हो भनेपछि तपाईँ भनेको तपाईँले के तपाईँको कुरा एकातिर चाहिँ पहाडी मुभमेन्ट आन्दोलन सहयोग गरेर तपाईँको कुरा अनुसार हो भने त पहाडी आन्दोलन नभए नि हुने जस्तो कुरा गर्नुभयो नि त। साथै रहेका दलित समुदायको समस्या एउटै हो, सम्पूर्ण दलित लाग्नु पर्ने हुन्छ। तर तपाईँहरू एकातिर के भन्नुहुन्छ भने पहाडी दलितले चाहिँ पहाडी आन्दोलनले चाहिँ दलित मधेसी आन्दोलनलाई चाहिँ हेरेन न्याय दिएन भन्नुहुन्छ, बोलेन भन्नुहुन्छ। अर्कोतिर फेरि यो हामी फरक पनि छ भन्नुहुन्छ कि यसरी विवादास्पद कुराले त कहीँ न्याय हुन्छ त? विवादास्पद होइन, हकीकत कुरा हो। अब विवादास्पद भनेको दृष्टिकोण भयो। अब रह्यो कुरा नेपालमा मधेसका जुन समस्याहरू छन्, जस्तै भनौँ न मधेसी दलितहरू र पहाडका दलितहरूको कुराकानी गरियो भने, राज्य सत्तासँग जोडियो भने पहाडका दलितहरूसँग पनि जातीय विभेद हुन्छ, तर पहाडका दलितसँग राज्य नजिक छ। राज्य किन नजिक छ भन्दाखेरि पहाडका दलितसँग भाषा छ, हैन, आफ्नो भाषा छ। भाषा भइसकेपछि वो राज्यको नजिक छ। मधेसका दलितहरूसँग के छ भन्दाखेरि मधेसका दलितसँग राज्य पनि छैन, भाषा पनि छैन, हैन। भाषा नै नभइसकेपछि, आफ्नो भाषै नभइसकेपछि तपाईको त्यो हुन्छ। त्यो के कारणले छैन भन्दाखेरि मधेस छ। मधेसको कारण के भन्दाखेरि मधेससँग जातीय मात्रै होइन, मधेससँग रेसियल डिस्क्रिमिनेसन पनि छ, रङ्गभेद पनि छ। अब रङ्गभेद भइसकेपछि त्यो यो दुईटा जात र रङ्गको दुईटाको उत्पीडनमा परिसकेपछि यो उत्पीडनबाट मुक्ति अथवा स्वतन्त्रता कसरी हुन्छ भन्ने विचारधारा के हो त भन्दाखेरि त्यो विचारधारा अहिले पछिल्लो समयमा हेर्नुभयो भने तपाईको रङ्गभेद र जातभेदको कुराकानी भने इजाबेल विल्किन्सनले के भनेछ भन्दाखेरि छाला भनेको छाला हाम्रो शरीरको जुन छाला छ त्यो भनेको रङ्ग हो, रङ्गभेद हो, तर बोन जुन हड्डी छ नि त्यो जात हो। त्यो दुईटै इन्टर रिलेटेड छन् र अमेरिकामा पनि कास्ट र रेसको कुराहरू आइरहेको छ। नेपालमा यो ढङ्गको बहस भएन, यो हुन जरुरी छ। दोस्रो कुराकानी के छ भन्दाखेरि दलित मुक्तिको कुराकानी गर्दाखेरि जात व्यवस्थासँग ठोकिन्छ। जात व्यवस्था दलित र गैर दलितको बाइनरी नै हामीले पराजित हुने व्यवस्था त भयो नि भनेपछि समग्र दलित आन्दोलन एकजुट भएर जान जरुरी छ कि या तपाईँ मधेस र पहाडी मात्रै भएर विभाजित गरेर जाने भन्ने कुरामा हो कि तपाईँको त्यसमा क्लियर कुरा गर्नुहोस् न। होइन, यसमा त क्लियर छ। मधेसका दलितहरू चाहिँ तपाईको पहाडका दलितहरूसँग के कुरामा कमन मिनिमम प्रोग्राम हुन सक्छ त्यो चाहिँ हुन जरुरी छ, तर कतिपय कुरा सेपरेट पनि छन् हाम्रा, हैन। यो होलसेलमा राज्यले भने जस्तै दलित समुदाय अहिले के भन्न थालिसकेका छौँ भने अब चन्द्रमामा जाँदा समेत अब दलितहरूबाट मुक्ति पाउने भएनन्, जातीय छुवाछुत भोग्ने भए, संसारभरि जातीय विभेदहरू फैलिसक्यो। अब दलितहरू नेपालका दलितहरू मधेसी दलित र पहाडी दलितले अब कमन अन्डरस्ट्यान्डिङ बनाएर तेरो इस्यु यो मेरो इस्यु यो भनेर जाने अवस्था हो या सबैले नेपाली सबै दलितले जित्नबाट सबै जानु पर्ने हो कि? म त के अरे हाम्रो राजकजीले भने अनुसार हुन्छ अब तपाईहरु अब यो पहाडी र मधेसी छुट्टा छुट्टै जानु पर्ने जस्तो देखियो। मलाई कस्तो लाग्छ भन्दाखेरि अब रेम विश्वकर्मा अनि
राजरजक, उमेश विश्वकर्मा, सरस्वती नेपालीहरूले नेपालको दलित आन्दोलनको बारेमा, अभियानको बारेमा बहस छलफल गरिरहँदाखेरि अब पहाडका दलितहरूको समस्या, मधेसका दलितहरूको समस्या, अनि दलितभित्र नि महिलाहरूका समस्या, महिलाभित्र नि मधेसका दलितका महिलाहरूका समस्याका बारेमा मसिनो छलफल बहस त गर्न पर्छ। त्यो खालको बहस त हुन जरुरी छ। तर अर्को कुरा सँगसँगै मलाई के लाग्छ भन्दाखेरि पहाडका दलितको समस्या र तराईका दलितको समस्या फरक छ। अब हामीले यो फरक पृष्ठभूमिबाट आएका समस्याहरूको समाधान पनि फरक पृष्ठभूमिबाट, फरक तरिकाबाट खोज्नुपर्छ भनियो भने चाहिँ नेपालको दलित आन्दोलनभित्र यो आन्तरिक भाइवादलाई बढुवा दिन्छ, संस्थागत गर्छ। मलाई लाग्छ विवादनले जित्न सकिन्छ हामी भने सामाजिक न्याय पाउन सकिन्छ। होइन मैले भनिहालेँ नि, अब जुन खालको तराई र पहाडका दलितहरूको समस्या नै फरक हो, यिनको समाधानको बाटो नै फरक खोजिनुपर्छ भनियो भने नेपालको दलित आन्दोलनभित्र आन्तरिक भाइवाद संस्थागत हुन्छ, आन्तरिक भाइवाद बलियो हुन्छ। त्यसले गर्दा चाहिँ नेपालको दलित आन्दोलन कमजोर बन्छ। अब हामीले बहस गर्दा, छलफल गर्दाखेरि मधेसका दलितहरूलाई माथि पहाडका दलित समान बनाउन के गर्नुपर्छ भन्ने विषय चाहिँ छलफलको विषय हुन्छ। छलफलको विषय हामीले छलफल गर्नै पर्छ त्यो विषयमा। तर एउटा मान्छेले अर्को मान्छेलाई छुन नहुने समस्या तराईको पनि समस्या हो, पहाडको पनि समस्या हो। त्यसले गर्दाखेरि पहाड र तराईका दलितहरूको समस्या नै फरक छ भन्ने लाइनबाट, त्यो आधारबाट, त्यो धरातलबाट अब छलफल बहस गरियो भने नेपालको दलित आन्दोलन पछाडि फर्किन्छ जस्तो लाग्छ। हजुर, हामीले भनिसक्यौँ त। अब हाम्रो नेपालमा राजनीतिक पार्टीले पनि समाज बदल्न सकेनन्, शिक्षित मान्छेले पनि समाज बदल्न सकेनन्। नेपाली समाज परम्परागत नै भइगयो। परम्परा भएकाले नेपालमा भएका सबै खाले समस्या जुनका त्यो छन्, समस्या भइरहेको छ। अब के गर्दा हुन्छ? अब खास गरी नेपाली समाज बदल्न के गर्नुपर्छ? सबैभन्दा पहिला चाहिँ नेपाली समाज हामीले एउटा सामाजिक न्यायको स्थापित गर्ने हो भने हाम्रो देशमा हाम्रो एकीकृत अघि पनि हामीले कुरा गर्यौँ, आन्दोलनलाई चाहिँ हामी एकीकृत रूपले कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा हाम्रो आम बहस बन्न जरुरी छ। र यो दलितको सवाललाई चाहिँ दलितले मात्रै छलफलको विषय नबनाएर आम यो सामाजिक मुद्दाको रूपमा स्थापित गर्नका लागि सबै क्षेत्रको यामा प्रतिनिधित्व हुनुपर्ने र सबैले बहस चलाउनु पर्ने जरुरी देखिन्छ। दलितहरुभित्र त एकता हुन सकिरहेको छैन। दलितभित्र त पहाडी र मधेसी अनि सुदूरपश्चिम अनि पूर्व भनेर विभाजन हुन थालिसक्यो भने कसरी एकता हुन्छ त? अनि यस्तो अहिले पनि कस्तो देखियो भने अहिले 3 तहको सरकार छ। अहिले हामीले चाहिँ दलितका मुद्दाहरू उठाउने विषय भन्ने हो भने अहिले हामी कुण्ठित भएको देखिन्छ। जस्तो स्थानीय तहहरूमा अब स्थानीय सरकार छ, सरकारको कार्यपालिका छ, कार्यपालिकाले बहस गर्छ, छलफल गर्छ भन्छ, तर 1 जना 2 जना प्रतिनिधिको रूपमा राखिदिएको छ। तर आम रूपले बोल्ने नागरिक समाज याको संघ संस्था विभिन्न अधिकार कर्मीहरूलाई बोल्ने ठाउँ नै कुण्ठित भएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि बोल्ने वातावरण सबैभन्दा पहिला हामीले सृजना गर्न जरुरी छ भन्ने मलाई लाग्छ। र हामीले बोल्ने ठाउँ पनि पाएका छैनौँ। हिजोको दिनमा चाहिँ बोल्ने एउटा सहज रूपले आफ्नो विचार राख्ने कुरा गर्ने ठाउँ थियो। अहिले चाहिँ त्यो सबै बन्द भयो। सबै अब स्थानीय सरकारले गर्छ, संघीय सरकारले गर्छ, प्रदेश सरकारले गर्छ भन्ने खालको हिसाबले वातावरण चाहिँ बनाइयो, कानुन बन्यो, सरकार बन्यो। तर त्यसलाई कार्यान्वयन गर्ने थलोमा अहिले पनि गुमराहमा राखिएको जस्तो अहिले महसुस हुन्छ। र त्यो जबसम्म हामी आफ्नो विचार राख्ने ठाउँ पाउँदैनौँ, होइन केही व्यक्ति प्रतिशतका हिसाबले केही मान्छेहरू सङ्घमा, प्रदेशमा, स्थानीय तहमा त जानुभएको छ दलितहरू, तर त्यो दलितहरूले चाहिँ निर्णायक ठाउँमा आफ्नो विचार राख्ने ठाउँ पाउनु भएको छ कि छैन भन्ने कुरा महत्त्व हुन्छ। जबसम्म हामी विचार राख्ने ठाउँलाई चाहिँ खुल्ला रूपले सहज किसिमले स्वीकार गर्न सक्दैनौँ, नेतृत्व स्वीकार गर्न सक्दैनौँ, तबसम्म दलितहरूका मुद्दा आम बहसको रूपमा बन्न सक्छ भन्ने मलाई लाग्दैन। यसका लागि चाहिँ हामीले जुनसुकै ठाउँमा भए पनि हामीले आफ्नो तर्फबाट विचार राख्ने ठाउँलाई सहजता बनाएर आफ्नो क्षेत्रबाट चाहिँ प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ र बोल्नुपर्छ। आवाज बुलन्द आवाजमा कसरी जान सकिन्छ भन्ने आम बहस नै महत्त्वपूर्ण छ जस्तो लाग्छ। हजुर हजुर, अघिको प्रसङ्गलाई अलिकति टुङ्ग्याउँछु म। अब अहिले जुन रजक सरले जुन प्रसङ्ग उठाउनु भयो, मलाई लाग्छ नेपालको दलित अभियानमा हामी जो लागिरहेका छौँ, अम्बेडकर चिन्तनबाट हामी प्रशिक्षित छौँ, अम्बेडकर चिन्तनबाट हामी टाढा छैनौँ। त्यसले गर्दाखेरि नेपालको कुनै खास भूगोलमा बस्ने मान्छेहरू अम्बेडकर चिन्तनबाट चाहिँ प्रशिक्षित छन् र हामीले त्यो खालको अभियान थालिरहेका छौँ।
अनि अर्को भूगोलमा बस्नेहरू छैनन् भन्ने हिसाबले चाहिँ रजक सरले तर्क गर्नुहुन्न होला भन्ने कुरामा म आशावादी छु। अनि सँगसँगै अर्को कुरा के भन्दाखेरि यो नेपालको दलित समस्यालाई समाधान गर्नका निम्ति राजनीतिबाट अलग रहनुपर्छ भन्ने खालको बहस अगाडि बढाइयो भने पनि त्यसले भयावह अवस्थातिर अगाडि लैजान्छ। हामी राज्य सत्तामा हामी पुग्न सकेनौँ, हाम्रो त्यहाँ चाहिँ पहुँच भएन। त्यो पहुँच नभएकै कारणले चाहिँ विभेद र असमानताको शिकार हामी बन्नु परिरहेको छ। एक खालका मान्छेहरू शिकारी छन्, अर्का खालका मान्छे शिकार गरिरहेका छन्। त्यो शिकारीहरूको जुन उत्पीडन छ त्यो उत्पीडनलाई अन्त्य गर्नका निम्ति हामीले पनि त्यो राज्य सत्तामा हाम्रो पहुँच र उपस्थिति खोजिरहेका छौँ। अनि त्यो उपस्थिति खोज्नका निम्ति राजनीतिक दलहरू होइन कुनै आइडियोलोजी चाहिँ यो तथाकथित हो भन्ने हिसाबले हामी लाग्यो भने चाहिँ मलाई लाग्छ त्यो हामीहरू चाहिँ नेपालको दलित आन्दोलन एउटा गन्तव्यमा पुग्ने कुरा चाहिँ अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यहाँ हामीले अहिले चाहिँ लोकतन्त्रमा हामी विश्वास गर्छौँ, दलीय व्यवस्थामा विश्वास गर्छौँ। लोकतन्त्र र दलीय व्यवस्थामा विश्वास गरेकै कारणले हामी विभिन्न राजनीतिक आइडियोलोजीमा संलग्न छौँ, आबद्ध छौँ, त्यसरी काम गरिरहेका छौँ। अब राजनीतिबाटै अलग भएर यो छुट्टै अभियान थाल्नुपर्छ भनियो भने चाहिँ मलाई लाग्छ त्यो त मैले चाहिँ त्यो कल्पना पनि गर्न सक्दिनँ। मेरो चाहिँ त्यो कल्पना भन्दा बाहिरको विषय हो। त्यसले गर्दा हामी जुन जुन पार्टीमा छौँ, जुन पार्टी ठिक लाग्छ, जुन पार्टीले सामाजिक न्याय दिन सक्छ भन्ने उसको के अरे त्यो विवेकले जे भन्छ त्यसलाई स्वतन्त्र छोड्नुपर्छ। हामी जुन जुन पार्टीमा सँग आबद्ध छौँ हाम्रो बलियो र हस्तक्षेपकारी उपस्थिति राजनीतिक दलमै हुनुपर्छ। राजनीतिक दलमा हाम्रो उपस्थिति भएन भने आन्दोलन अभियान कमजोर हुन्छ। हजुर राजरजकजी, हजुर तपाईँ त भन्नुभयो नि मार्क्सवादी चिन्तनले पनि समाज बदलिन भनिसक्नुभयो होइन। यतापट्टि हामीले राजनीतिक नै हो हाम्रो लागि, हाम्रा सबै खाले सामाजिक समस्या दलितको विकासको लागि, हल गर्नको लागि, मुक्तिको लागि, न्यायको लागि सबै चिज राजनीतिक नै हो भन्यौँ। नेपालमा अब धेरै राजनीतिक पार्टी पनि छन्। तपाईँ अब यी सबैले गरेका कामहरू ठिक छैनन्, बेठिक छ, अब अर्कै अभियान चलाएर हिँड्नुपर्छ भनेर बहुजन त्यो अध्ययता अभियान या तपाईँको अम्बेडकरिजम यो अम्बेडकरी जुन अभियान चलाउनु भएको छ, एक दुई दिन भन्नुहोस् कि यो कारणले असफल भए, यो मेरो अभियान या हामीले चलाएको अभियान यो कारणले सफल हुन सक्छ भनेर सबैलाई तपाईँले विश्वास पार्न सक्नु तिनवटा मात्रै तपाईँले आधारहरू भन्नुहोस् न। तपाईँको अभियानले कसरी नेपाली समाजमा सामाजिक न्याय प्रदान गर्न सक्छ? म तपाईँलाई एकदमै टु दी पोइन्ट भन्छु कि अहिलेको वर्तमान राजनीतिक प्रणालीभित्र अहिलेको वर्तमान राजनीतिक पार्टीहरूले हाम्रो जातीय समस्यालाई समाधान गर्छ भन्ने जुन विश्वास छ त्यो भ्रम हो। त्यो भ्रमबाट मुक्त हौँ। पहिला नेकपाले दलितलाई न्याय दिन्छ भन्ने कुरा चाहिँ त्यो भ्रममा छौँ हामी। त्यस्तै तपाईँको नेपाली कांग्रेसले दलितलाई न्याय गर्छ भन्ने कुरामा बसिराख्नु त्यो भ्रम नै हो। त्यो भ्रम चाहिँ हामीले जति छिटो हुन्छ त्यति छिटो चाहिँ हामीले मुक्त हुनुपर्छ। मधेसतिर जसपाले हामीलाई मुक्त गर्छ भन्ने कुरा चाहिँ त्यो भ्रम हो। अब रह्यो कुराकानी के हो, सल्युसन के हो भन्दाखेरि टु दी पोइन्टमा म के भन्छु भन्दाखेरि समाज भने राजनीति भनेको समाजको दर्पण हुन्छ। यदि समाजमा जातिवादी छ भने राजनीतिमा पनि जातिवादी हुन्छ हैन। कुनै पनि तपाईको राजनीति भनिसकेपछि समाजको शक्ति संरचनाको रिफ्लेक्सन तपाईको राजनीतिमा हुन्छ, सत्तामा हुन्छ। रह्यो कुरा अब यसको सल्युसन के हो भन्दाखेरि म त के भन्छु भन्दाखेरि यसले नयाँ ढङ्गले समाजलाई सङ्गठित गर्नुपर्छ। त्यो नयाँ ढङ्ग भनेको के हो भन्दाखेरि मूल समस्या जातिवादी वर्ण व्यवस्था भइसकेपछि सवर्णको विरुद्धमा हाम्रो मोर्चाबन्दी हुन जरुरी छ। अब यहाँनिर आयो कुरा सवर्ण र अवर्णको कुरा। सवर्णहरूलाई पनि जोड्नुपर्छ भन्नुहुन्छ उमेशजी चाहिँ, उहाँले उसको अगेन्स्ट सवर्णहरूको विरुद्ध जान्छु भन्नुहुन्छ। म अहिले आउँदैछु, त्यही भएर बिचमा म सवर्ण यो हाम्रो संरचना हो। हामीले समाज बुझ्न सकेनौँ र हाम्रो समस्यालाई सही ढङ्गमा हामीले विश्लेषण र टुङ्ग्याउन सकेनौँ। सवर्ण भनेको कुराकानी के हो भन्दाखेरि तपाईँको जो चाहिँ अल्पजन छ, अल्पजनले संसारभरि डेमोक्रेसीमा हुन्छ के भन्दा जो बहुजन हुन्छ।
म त आउँदैछु नि, यत्रो गहिरो विषय छन् अनि एकै लाइनमा भन्नुहोस् भने कहाँ हुन्छ र। सो त्यसले गर्दाखेरि संसारभरि डेमोक्रेसी आइसकेपछि डेमोक्रेसीले के गर्यो फेरि भन्दाखेरि छलफल बस गरौँ ल। हामीले के भन्यो भने तपाईँको अभियान अम्बेडकरिजम र तपाईँको बहुजन अभियानताले खास नेपाली समाजमा म आउँदैछु, कसरी न्याय दिन सक्छ? सुन्नु, म आउँदैछु, कसरी दिन्छ भन्ने म टु द पोइन्टै भन्छु नि। सो एउटा भनेको के हो भन्दाखेरि सवर्णले एकदमै टु द पोइन्ट भन्छु, कति डिस्टर्ब गर्नुहुन्छ। म संसारभरि लोकतन्त्र आइसकेपछि के हुन्छ भन्दाखेरि जो बहुजन हुन्छ ऊ शासक हुने हो। नेपाल र इन्डियामा के हो भन्दाखेरि जो अल्पजन छ 3000 वर्षदेखि शासक भए। कसरी भयो भन्दाखेरि जो बहुजन छ त्यसलाई जातको आधारमा डिभाइड गरे। जातको आधारमा डिभाइड गरिसकेपछि उसलाई सङ्गठित हुने मौका दिएन। अब के गर्नु पर्यो भने जो बहुजन भनेको कुराकानी दलित भयो, आदिवासी जनजाति भयो, ओबिसी भयो र कन्भर्टेड माइनोरिटिज भयो। यो भनेको नेपालको लगभग 85% जनसङ्ख्या छन्। यिनीहरूको बिचमा जुन जात व्यवस्था छन् यो जात व्यवस्थालाई तोडेर जमात निर्माण गर्नु पर्यो। एउटा कुरा, जमात निर्माणको विचारधारा के हुन्छ भने बहुजन हिताया बहुजन सुखाया हुन्छ। त्यो बहुजन हिताया बहुजन सुखायाको सूत्र कहाँबाट जान्छ भने बुद्धिज्मबाट आउँछ। दोस्रो कुरा, तेस्रो कुराकानी म के भन्छु भन्दाखेरि हामीले राजनीतिक रिजर्भेसन हामीलाई चाहिँदैन। दलितहरूले बहुजनले के भन्नु पर्यो, हामीलाई राजनीतिक रिजर्भेसन चाहिँदैन, हामीलाई सेपरेट इलेक्टोरेट चाहियो। सेपरेट, हामी पृथक छौँ, हामी हिन्दू भन्दा पृथक छौँ। पृथक भइसकेपछि हामीले राजनीतिक आरक्षणले के गर्यो भन्दाखेरि अहिले हेर्नु भने राजनीतिक आरक्षणबाट नेकपामा भएका दलितहरू आफ्नै समाजलाई हत्या हुँदाखेरि बोल्न सकिरहेको छैन नि त। जसपाले बोल्न सकिरहेछन् त्यहाँभित्रका दलितहरू। नेपाली काङ्ग्रेसको दलितहरू किन अहिले म आउँदैछु। त्यसले गर्दाखेरि सुन्नुहोस्, त्यसले गर्दा हामीले के गर्नु पर्यो भने अहिलेको राजनीतिक प्रतिनिधित्व अथवा समानुपातिक प्रतिनिधित्वको जुन सिस्टम छन्, अहिलेको मिश्रित निर्वाचन प्रणालीले के गर्यो भन्दाखेरि चम्चाहरूको निर्माण गर्यो। यो चम्चाले हामीलाई प्रतिनिधित्व गर्न सक्दैन। राजनीतिक रिजर्भेसन हामीले मागेको पनि छैनौँ। त्यसले गर्दा राजनीतिक रिजर्भेसनहरूलाई हामीले चाहिँदैन। हामीलाई सेपरेट इलेक्टोरेट चाहियो, पृथक निर्वाचन मण्डल चाहियो। योबाट हामी राजनीतिक इम्पावरमेन्ट गर्न सकिन्छ। अब सुन्नु न, त्यसपछि के भन्यो भन्दाखेरि एजुकेसनमा र इम्प्लोइमेन्टमा, रोजगारीमा के हुनु पर्यो भन्दाखेरि हाम्रो समानुपातिक रिजर्भेसन चाहियो त्यहाँनिर इम्पावरमेन्टको लागि। चौथो कुराकानी के हो भन्दाखेरि ल्यान्ड अब इकोनोमिक इम्पावरमेन्टको लागि ल्यान्ड तपाईँको एकदमै तपाईँको रिडिस्ट्रिब्युसन हुनु पर्यो। त्यसपछि तपाईँको बिमा जुन छन् त्यो बिमा चाहिँ रिडिस्ट्रिब्युट हुनु पर्यो। र मूलभूत रूपमा के हुनु पर्यो भन्दाखेरि हुक्मरान बन्ने कुरा। यो दलितको न्यारेटिभ के छ भन्दाखेरि माग्ने भाडो मात्रै भयो। हामी दलित भएर जबसम्म दलित र गैर दलितको बाइनरीमा बस्छौँ तबसम्म हामीले माग्ने ठाउँमा मात्रै हुन्छौँ। बहुजन बनिसकेपछि हामी दिने ठाउँमा हुन्छौँ, हुक्मरान बन्ने ठाउँमा हुन्छौँ। र डेमोक्रेसीमा के हो भन्दाखेरि बहुजन समाज निर्माण भइसकेपछि हुक्मरान बन्ने हो, दिने ठाउँमा बस्ने हो के। त्यसले गर्दाखेरि त्यसको लागि अम्बेडकरी मुभमेन्ट र बहुजन मुभमेन्टसँग हामीले आउन जरुरी छ। भनेपछि सरस्वतीजी अब त्यसो भए दलितहरूको मात्रै सङ्गठन पार्टी खोलेर छुट्टै राज्य बनाएर हामी न्याय पाउँछौँ होइन त? हाम्रो राम रजकजीले भने जस्तै त्यही अभियानमा गयो भने हाम्रो सबै छुवाछुतहरूदेखि लिएर त्यसपछि गएर यो मैले दलितको पार्टी भने होइन, मैले बहुजन पार्टी भने हो, दलित पार्टी भने होइन नि। हामीले चाहिँ बहुजन पार्टी भित्र तपाईँको दलित बिनाको भन्दा दलितै बाहुन क्षेत्र राखेर त गराउनु भएन। तपाईँले सबैलाई राखेर तपाईँ पार्टी त हुने भएन सरस्वती। दलितहरूको चाहिँ हामीले छुट्टै राज्य बनाउन खोज्यौँ भने, दलितहरूको छुट्टै सङ्गठन बनाएर जान खोज्यौँ भने हामी चाहिँ अहिले पनि यो आन्दोलनमा सफल हुन सक्ने अवस्था नै छैन। हामीले चाहिँ यो हाम्रो दलितको मुद्दालाई चाहिँ मैले अघि पनि कुरा राखेको थिएँ, दलितको मुद्दालाई चाहिँ सामाजिक मुद्दाको रूपमा कसरी स्थापित गर्ने भनेर यसको हाम्रो यो दलितको मुद्दा हाम्रो पार्टी बोल्नु पर्यो, पार्टीको नेता बोल्नु पर्यो, यहाँको अन्य समुदाय बोल्नु पर्यो भनेपछि तब मात्रै सम्भव छ। अहिले पनि हामीले धेरै आन्दोलनहरू पनि हेऱ्यौँ। अघि पनि कुरा गर्नुभयो, शैलेश्वरी घटनाको कुरा गर्नुभयो, हाम्रो तराईको चमारा आन्दोलनको कुरा गर्नुभयो। ती आन्दोलनहरूमा जति पनि दलित समुदायका व्यक्तिहरू पिटिए लखेटिए, तर ती आन्दोलन लखेटिएका समुदायका व्यक्तिहरूको अहिले पनि कहीँ कतै नाम निशाना देखिँदैन। तर त्यो अलिकति
बाहिरको मान्छेले अलिकति जुन समुदायले हामीलाई हिजोको दिनदेखि पीडा दिइरहेको छ, जो अलिकति सत्ता शक्तिमा हुनुहुन्छ, हामीले चाहिँ हाम्रो आन्दोलन भनेको शक्तिमा पहुँच पुर्याउने आन्दोलन पनि हुनुपर्छ र हामीले शक्तिलाई कसरी केन्द्रित गर्ने र शक्ति हाम्रो पक्षमा कसरी ल्याउने, पहुँच हामीले कसरी वृद्धि गर्ने र हामी निर्णायक तहमा हामी कसरी जान सक्छौँ भन्ने विषयमा हाम्रो आम बहस, मैले अघि पनि कुरा राखेको थिएँ, आम बहस जबसम्म हामी बनाउन सक्दैनौँ, दलितहरूले छुट्टै यहाँ कुरा गरिन्छ जस्तो जातीय विभेद गर्नु किन गर्यो, मन्दिरमा किन जान दिएन दलितलाई भन्दाखेरि होइन, दलितहरूको छुट्टै मन्दिर बनाउनुहोस् न भन्ने कुरा पनि सहजता छ। दलितहरूलाई छुट्टै मन्दिर बनाइदिने, छुट्टै विद्यालय बनाइदिने, त्यसका लागि त सबै मान्छेहरू तयार छन्। हामी त सबैजना सबै ठाउँमा जान खोज्छ नि त। हामीले चाहिँ सबै ठाउँमा सबै मान्छेले समान रूपले हामीले हाम्रो मान मर्यादा सम्मानजनक होस् भन्ने अभियान हो र दलितहरूले चाहिँ समानता खोजेको हो, न कि अलग्गै राज्य अलग्गै समुदाय खोजेको होइन। त्यो भएको हुनाले पनि हामी चाहिँ जति क्षेत्रमा हामी काम गरिरहेका छौँ, हाम्रो आन्दोलन निर्णायक बनाउनका लागि चाहिँ हामीले मूलभूत अहिले राज्यको के अरे निर्णायक तहमा पुर्याउने भनेको राजनीतिक सङ्गठनहरू नै हो र हाम्रो पार्टीभित्रका विभिन्न राजनीतिक सङ्गठनहरू छन्। राजनीतिक सङ्गठनहरूको बलियो आवाज चाहिँ पुग्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो जोड हुनुपर्छ र पार्टीभित्र पनि हाम्रो लडाइँ हुनुपर्छ र पार्टीभित्रको लडाइँले गर्दा हामी बलियोसँग हाम्रो आवाज पार्टीका नेताहरूसँग पुग्न सक्यो, पार्टीभित्र पुग्न सक्यो र हामीले समावेशीको जुन नेपालको संविधानले दिएको जुन मर्म छ त्यो मर्म भावना अनुसारले नै कार्यान्वयन गर्न सक्यो भने तब मात्रै हामीले यो अगाडि आन्दोलनलाई बिसाउन सक्छौँ। होइन भनेपछि हामी चाहिँ कुरा मात्रै गरिराख्ने, हामीले छुट्टै चाहियो भन्ने अनि छुट्टै व्यवस्था हुनु पर्यो भनिराख्ने कुरा गरिराख्ने, तर एकातिर चाहिँ संविधानको मर्म भावनालाई चाहिँ कुल्चिँदै गएर अर्को समुदायले चाहिँ हामीलाई चाहिँ त्यो स्थान दिन सक्दैन। तर हाम्रो मुख्य उद्देश्य भनेको अहिलेको बनेको संविधानमा दिएका विभिन्न खालका मूलभूत आधारभूत कुराहरू छन्। संविधानले दिएको जुन संवैधानिक कानुन छ त्यो कानुनलाई चाहिँ कार्यान्वयन गरिनु पर्यो। अनि भनेका हरेक क्षेत्रमा, राज्यमा हरेक निकायहरूमा दलितहरूको प्रतिनिधित्व हुनु पर्यो, हरेक क्षेत्रमा उहाँले आरक्षण पाउनु पर्यो। आरक्षण मात्र भएन, विशेष अधिकारका कुराहरू उठिरहेछन्। अहिले 13% मात्रै दलित छैन। जनसङ्ख्याका आधारले कुरा गर्ने हो भने देशभरिमा झन्झनै 60 लाख 70 लाख दलितहरू छ। त्यो दलितहरूको जिल्लागत हिसाबले कुरा गर्ने हो भने अहिले होलमा राखेर 13% मात्रै भनिएको छ। 68 को जनगणनाले 13% भनिएको छ। तर जिल्लागत हिसाबले हेर्ने भने हाम्रो बैतडी जिल्लामा 22% दलित छ। भनेपछि जुन ठाउँमा जनसङ्ख्याको आधारले यदि प्रतिनिधित्व हुन सकेन भने हामी दलितहरूलाई चाहिँ कुनै ठाउँमा पनि स्थान दिन सक्दैनौँ। अहिले कुण्ठित गरे 13% मा महिलाको कुरा गर्ने हो भने महिलाभित्र खै दलित महिलाको स्थान भनेर हामीले खोज्न पर्ने जरुरी छ भने दलितभित्र पनि दलित महिलाहरू प्रभावित भएका छन्, पीडित भएका छन् भने सिङ्गो समुदायको कुरा गर्ने हो भने दलितहरूलाई चाहिँ स्थान दिनका लागि अहिलेका बनेका संरचनाहरू जुन छन् संरचनामा हामीले पहुँच पुर्याउने र अर्थपूर्ण सहभागिता जबसम्म सुनिश्चित गर्न सक्दैनौँ तबसम्म हामी दलित आन्दोलनलाई चाहिँ आन्दोलनकै रूपमा मात्रै हेरिरहन्छौँ। र हाम्रो मैले अघि यहाँहरूसँग निवेदन गरेँ, मैले आम समुदायसँग नि मेरो आग्रह निवेदन के छ भने हामी दलित आन्दोलनलाई चाहिँ एउटा आन्दोलन टुक्री आन्दोलनको रूपमा मात्रै नभएर काठमाडौँमा बस्ने, काठमाडौँमा यो एउटा राजनीतिक नेताहरूको कुरा गरौँ, चाहे त्यो हरेक क्षेत्रमा व्यक्तित्वहरू महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जिल्लागत गाउँ ग्रामीण भेगमा भएका मुद्दाहरूलाई चाहिँ कसरी राष्ट्रिय मुद्दाको रूपमा लैजान सकिन्छ। जस्तो अहिले जागरण मिडिया सेन्टरले एउटा अभियानको रूपमा लगेर गयो, त्यस्तै अर्को अनलाइनहरू दलित अनलाइनहरू खोलिएको छ भने हाम्रा मुद्दाहरूलाई चाहिँ त्यो राष्ट्रियकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा सबैले एउटा पुलको काम गर्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र यो मुद्दालाई चाहिँ सरकारको मुद्दा कसरी बनाउन सकिन्छ, राष्ट्रिय मुद्दा कसरी बनाउन सकिन्छ भन्ने विषयमा हाम्रो भूमिका जानुपर्छ र हाम्रो आन्दोलनले चाहिँ त्यो मोड लिनुपर्छ भन्ने मलाई लाग्छ। हजुर उमेशजी, खास गरी नि दलितहरू भनौँ न इतिहासदेखि हाम्रा पुर्खादेखि अहिलेसम्म हामी सबै खाले समस्या भोगिरहेका छौँ। धेरै राजनीतिक व्यवस्थाहरू बदलिए र अस्ति पहिलो जागरण वर्ष पनि मैले धेरै राजनीतिक नेतासँग कुरा गरेका थिएँ। हामीले समाज बदल्नलाई राजनीति गरेका थियौँ, समाज बदल्न सकेनौँ भनेर राजनीतिक पार्टीले भन्नुभएको छ। त्यो भनेको नेपाल कम्युनिस्ट पार्टीले पनि भन्नुभएको छ, काङ्ग्रेसले पनि भन्नुभएको छ, लगायत जति पनि नेपालमा समाज पार्टीहरू छ राजनीतिक पार्टी सबैले के भनेका छन्, हामी समाज बदल्न सकिएन भन्ने छ। हामी खासै दलित समुदायको सपना भनेको राजनीतिक पार्टीबाटै लोकतन्त्रबाटै हामीले सामाजिक न्याय प्राप्ति गर्न सक्छौँ, त्यसमै हाम्रो विकास छ, समानता छ, न्याय छ, सबै चिज छ भनेर हामी लाग्यौँ। अहिलेको समग्र परिस्थिति हेर्दा अहिले तपाईँ तिनजनाकै बिचको छलफल बहसलाई हेर्दा पनि धेरै कन्फ्युजन देखिन्छ र विगतदेखि वर्तमानसम्म दलित समुदायको आन्दोलनमा के
अनि कहिले यो राजनीतिक आन्दोलन भन्ने, कहिले दलित भन्ने हुन्न भन्ने, कहिले दलित पार्टी चाहिन्छ भन्ने, अनि कहिले होइन दलित पार्टी चाहिन्न भन्ने, कसैले शिल्पी हो भन्ने। अनि यस्तो कन्फ्युजनको आन्दोलनले कि साँच्चै कि हामी के सामाजिक आन्दोलनकै हाम्रो न्याय पाउन सकिन्छ त उमेशजी? हाम्रो कस्तो खाले राजनीतिक प्रोसेस हुन सक्यो के? होइन, यो चाहिँ सरले जुन प्रसङ्ग उठाउनु भयो, यो समाज बदल्नका निम्ति पहिले सोच बदल्न पर्छ। त्यो सोच बदल्ने खालको अभियान, त्यो खालको कार्यक्रमहरू आउन सकेनन्। त्यसैले गर्दाखेरि नेपालको दलित आन्दोलन एकपछि अर्को दिग्भ्रमित भइरहेको छ। अहिले सरले उठाएका जुन प्रसङ्गहरू रेम सरले उठाउनु भयो, यी प्रसङ्गहरूले नेपालको दलित आन्दोलनलाई अलिक गन्तव्यहीन बाटोतिर अगाडि बढाउने अनि दिग्भ्रमित पार्ने कामहरू गरिरहेका छन्। अर्को महत्त्वपूर्ण कुरा के जस्तो लाग्छ भने मलाई, हाम्रो चासो, सरकार, चिन्ताको विषय भनेको नेपालको चाहिँ एउटा जनसङ्ख्याको ठुलो हिस्सा दलित समुदाय राष्ट्रिय राजनीतिको मूलधारभन्दा बाहिर छ। यो दलित समुदायलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउनका निम्ति, मूल प्रवाहीकरण गर्नका निम्ति नै हामी लागिरहेका छौँ। हाम्रो चासो, चिन्ता, सरकार यो विषय यही नै हो। अब यो राजनीतिभन्दा अलग रहेर समस्याको समाधान खोज्नुपर्छ भन्ने जुन खालका सोचाइहरू हुन्छन्, राजनीतिक पार्टीभन्दा पृथक रहेर समस्याको समाधान चाहिँ पत्तो लगाउन सकिन्छ भन्ने खालका विचारहरू हिजो पनि आइरहेका थिए, आज पनि आइरहेका छन् र अनुमान गरौँ भोलि पनि आउन सक्छन्। तर भोलि आउन नदिनका निम्ति चाहिँ हामीले गर्ने मैले विषय के हो भने, मैले गाउँघरतिर सुन्ने गरेको थिएँ, यो कुलोहरू मध्येको सबैभन्दा ठुलो कुलोलाई राजकुलो भन्छन्। अनि त्यो कुलोहरू मध्येको सबैभन्दा ठुलो कुलो राजकुलो भए जस्तै नीतिहरू मध्येको सबैभन्दा ठुलो नीति राजनीति नै हो, माउ नीति राजनीति नै हो। त्यो कुरालाई हामी स्वीकार गरेर नै विभिन्न परिवर्तनका आन्दोलनहरूमा लाग्यौँ। अनि अब यो राज्यको मूल नीति माउ नीति नै बुझ्न सकिएन भने हामी मूल प्रवाहीकरण हुने नीति चाहिँ बुझ्न सक्छौँ त? हामी अति अलमल्य कि हामी अन्यलमा भयो, हाम्रो आन्दोलन अन्यलमा भयो। यो अन्यलकै कारणले नेपालको दलित अभियानलाई, नेपालको दलित आन्दोलनलाई दिग्भ्रमित पारिरहेको छ, गन्तव्यहीन बनाउन खोजिरहेको छ। यसलाई रोक्नु चाहिँ तपाईँ हामी जस्तो यो चाहिँ पछिल्लो पुस्ताको युवा पुस्ताले त्यो खालको बहसहरू चलाउनु पर्छ। हिजो के भयो, अम्बेडकरले के गरे, भगत सर्वजितले के गरे, फल्नाले के गर्यो भन्ने विषयमा त इतिहासका कुरा त हामी सबैले गर्न सक्छौँ। अब नेपालको दलित आन्दोलनलाई एकीकृत रूपमा एक ठाउँ राख्ने अनि गैर दलितहरूसँग सामाजिक अन्तर्घुलन प्रभावकारी रूपमा अगाडि कसरी बढाउन सकिन्छ भन्ने विषयमा चाहिँ छलफल बहस हुनुपर्छ। अबको छलफल, अबको बहस, अबको अन्तर्क्रिया भनेको अब छिटोभन्दा छिटो के अरे यो समस्या चाहिँ दलितहरूको मात्रै समस्या होइन, गैर दलितको के अरे समस्या हो, यो समस्या भनेको राज्यको समस्या हो भन्ने खालका आन्दोलनका कार्यक्रमहरू, अभियानहरू हामीले लान सकिरहेका छैनौँ। त्यो लान नसकेकै कारणले चाहिँ समाजमा अन्तर्घुलन चाहिँ हुन नसकिरहेको छ। अनि यो खालका चाहिँ भ्रमहरू पनि सिर्जना भइरहेका छन्। यो भ्रमहरूलाई चिर्नका निम्ति हिजो अम्बेडकरले, हिजो चाहिँ हाम्रा अग्रजहरूले जे आन्दोलन गरेर उपलब्धिहरू प्राप्त गर्नुभयो, ती उपलब्धिहरूलाई संस्थागत गर्दै अब बडो सुदबुद्धपूर्ण ढङ्गले राजनैतिक रूपमा नै नेपालको दलित आन्दोलन अगाडि बढाइएन भने बहसहरू चाहिँ हामीले गरेका बहसहरूले, हामीले गरेका छलफलहरूले राजनीतिबाट अलग राख्ने खालका छलफलहरू गरियो भने, त्यो खालको अभियान थालियो भने मलाई लाग्छ यो चाहिँ समस्या समाधान गर्ने बाटो लम्बिन्छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ र अब खास गरी म तिनैजनालाई, अब त्यसो भए हामी दलित समुदाय स्वाभिमानी भएर बाँच्नको लागि, साँच्चै नागरिक भएर बाँच्नको लागि, साँच्चै विभेद नभइकन बाँच्नको लागि, सबै हामी अत्यन्तै सम्मानित भएर बाँच्नको लागि के अब कसरी, अब हाम्रो अभियान कस्तो हुनुपर्छ, कसरी लाग्नुपर्छ, अब के भयो भने हामी साँच्चै नेपालको के समान नागरिक हुन सक्छौँ? रजकजी, हामी स्वाभिमान र आत्मसम्मानको लागि हाम्रो मुद्दा नै आत्मसम्मान हो, डिग्निटी हो। तर त्यो डिग्निटी भनेको जात व्यवस्थामा सम्भव छैन, हामीले बुझ्नु पर्यो। त्यो डिग्निटी भनेको हिन्दू धर्मभित्र रहेर यो सम्भव छैन, हैन? त्यसले गर्दाखेरि यो जात व्यवस्थाको संरचनाभित्र दलितको, महिलाको मुक्तिको सम्भावना छैन।
त्यो चाहिँ प्रयोग भइसकेका कुराहरू छन्, प्रमाणित भइसकेका कुरा छन्। त्यसले गर्दाखेरि विकल्पको रूपमा के गर्नुपर्ने, जुन धर्मले हामीलाई जनावरभन्दा पनि खतम अथवा लेस देन ह्युमन भन्यो भने त्यो धर्मभित्र रहेर तपाईँको सम्भावना छैन। दोस्रो कुराकानी के हो भन्दाखेरि मार्क्सवादको कुराकानी गरेपछि तपाईँको रिजल्ट के त अमूर्त भनेर आउँछ, अब्स्ट्र्याक्ट आउँछ। मान्छेलाई अब्स्ट्र्याक्ट चाहिएको छैन, ठोस ठोस कुराहरू चाहिएको छ। सो त्यसले गर्दाखेरि डिग्निफाइड लाइफको लागि जातको विनाश पहिलो शर्त हो। जातको विनाश हिन्दू धर्मभित्र रहेर सम्भव छैन, हैन, किनकि हिन्दू धर्मको प्राण नै जात व्यवस्था हो। एकचोटि अम्बेडकरलाई के भनेछ भन्दाखेरि, बाबा साहेब तपाईँले त जात व्यवस्था हटाएर हिन्दू धर्म ग्रहण गरेको भए हुन्थ्यो नि। बाबा साहेबले मुस्कुराउँदै जवाब दिन्छ कि यदि कुनै पनि जीवित प्राणीको प्राण निकालिसकेपछि त्यो जीवित रहन सक्दैन। त्यसले गर्दाखेरि हिन्दू धर्मभित्र यदि जात व्यवस्था निकाल्ने हो भने हिन्दू धर्म चाहिँ रहँदैन, किनकि ग्रुप अफ कास्ट हो। तेस्रो कुराकानी के हो भन्दाखेरि त्यसको विकल्पको रूपमा हामीले नयाँ ढङ्गले आजभन्दा भनौँ न यो बुद्धिज्मसँग हामीले जानुपर्छ। अनि मात्रै हाम्रो स्वाभिमान, हाम्रो आत्मसम्मानको कुराहरू चाहिँ ठोस ठोस रूपमा हुन्छ। जातको विनाश कसरी हुन्छ भन्दाखेरि जातको विनाश सिम्पल छ। जातको विनाश के छ भन्दाखेरि तपाईँको दुईटा तरिका छ। एउटा भनेको इन्टरकास्ट म्यारिज हो, त्यसपछि तपाईँको इन्टरकास्ट डिनर हो। यो दुईटै गरे पनि हुँदो रहेनछ भन्दाखेरि यो दुईटैको पछाडि के छ भने धर्मशास्त्रको आदेश छ। त्यो धर्मशास्त्रको आदेश भइसकेपछि त्यसलाई डाइनामाइटले उडाउने भन्ने कुराहरू गर्नु पर्यो। मतलब यदि हामी स्वतन्त्र हुन चाहन्छौँ भने, हामी ह्युमेनिटीको मानव भएर बाँच्न चाहन्छौँ भने यो व्यवस्थाभित्र रहेर सम्भव छैन। त्यसको विकल्पको रूपमा बुद्धिज्मतिर, नवबुद्धायतिर चाहिँ जानुपर्छ। राजनीतिक रूपमा के गर्न सकिन्छ भन्दाखेरि राजनीतिक रूपमा जानको लागि हामीलाई सेपरेट इलेक्टोरेट चाहियो। हामी पृथक छौँ, पृथक निर्वाचन मण्डलबाट हाम्रो राजनीतिक अधिकार, राजनीतिक रूपमा इम्पावरमेन्ट हुन पर्छ। दोस्रो कुराकानी के हो भन्दाखेरि जातलाई हटाएर जमात निर्माण गर्नु पर्यो। त्यो जमात निर्माण भइसकेपछि तपाईको त्यो जमात निर्माणको सूत्र बहुजन हिताय बहुजन सुखाय हुन्छन्। तेस्रो कुराकानी के हो भन्दाखेरि अहिलेको हुक्मरान भन्ने कुरा चाहिँ डेमोक्रेसीबाट हुन्छ। सो हामी पोलिटिकल डेमोक्रेसी मात्रै चाहिएको छैन, हामीलाई राजनीतिक लोकतन्त्र मात्रै चाहिएको छैन। राजनीतिक लोकतन्त्रले इनइक्वालिटीलाई बढावा दिन्छ। हामीलाई सोसल इकोनोमिक लोकतन्त्र सहितको राजनीतिक लोकतन्त्र चाहियो। त्यो भनेको कुराकानी के हो भने समाजमा लोकतन्त्र हुन्छ भने राजनीतिमा लोकतन्त्र हुन्छ, आर्थिक जीवनमा लोकतन्त्र हुन्छ भने राजनीतिक लोकतन्त्र दिगो हुन्छ। केवल राजनीतिक लोकतन्त्रले हामीलाई के हुनेवाला छैन। सो सोसियल एन्ड इकोनोमिक डेमोक्रेसी मस्ट, र त्यसपछि हामीले पोलिटिकल डेमोक्रेसी चाहिँ जरुरी छ। यसको लागि के गर्नु पर्यो भन्दाखेरि हामीलाई पृथक ढङ्गले राजनीतिक ढङ्गको एउटा कन्स्टिट्युएन्सी डेभलप गर्नु पर्यो। त्यो भनेको बहुजन समाज निर्माण गरेर हुन्छ। यो नै हो हाम्रो अहिलेको वे आउट, अम्बेडकरी विचारधारा। अरू योभन्दा विकल्प चाहिँ छैन। हजुर सरस्वती, तपाईँलाई पनि त्यही एउटै प्रश्न, हामी कसरी स्वाभिमान हुन सक्छौँ र त्यसको लागि के गर्नुपर्छ हामीले? सबैभन्दा पहिला चाहिँ हामीले सडक, सत्ता र सदन तीनटामा हान्नुपर्छ जस्तो लाग्छ मलाई। हामी सडकलाई पनि छोड्नु हुँदैन। दलित आन्दोलनलाई स्थापित गर्न र हाम्रो पहिचान र सम्मानलाई कायम गर्नका लागि सडक, सत्ता र सदन तीन तहमा हाम्रो प्रतिनिधित्व हुनुपर्छ। र यो तीनै तहको मिश्रण भएपछि मात्रै हामी दलितको सम्मानलाई कायम गर्न सक्छौँ। अनि अर्को सँगसँगै हामीले हाम्रा विभिन्न जिल्ला, टोल, बस्तीहरूमा चाहिँ हाम्रो यो सचेतना अभियानहरूलाई पनि हामीले सँगसँगै लगेर जानुपर्छ। अहिले पनि धेरै ठाउँमा मान्छेहरूको, किन अलिक ग्रामीण भेगमा काम गर्ने हो भने धेरै ठाउँमा अहिले धर्म संस्कारका आधारले देउताले हामीलाई गरेको हो, विभेद गरेको हो भन्ने खालको धेरै भ्रम पनि चलिरहेको छ। तर त्यो भ्रम चिर्नका लागि पनि हामीले चाहिँ हाम्रो लडाइँ भनेको राज्य सत्तासँग हो। जबसम्म हामी राज्य सत्तामा हाम्रो पहुँच पुग्दैन, हामी त्यो ठाउँमा जान सक्दैनौँ, हाम्रो शिक्षा, स्वास्थ्य, रोजगार को ग्यारेन्टी राज्यले लिन सक्दैन, तबसम्म हामी कुनै पनि ठाउँमा सम्मानित हुन सक्दैनौँ भन्ने किसिमले हामीले यो दोहोरो अभियानलाई सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ मलाई। र सँगसँगै हाम्रो अन्य के अरे राजनीतिक यो मुद्दालाई लिडिङ गर्ने, नेतृत्व गर्ने भनेको राजनीतिक
पार्टीभित्रका जुन हाम्रो जनवर्गीय सङ्गठनहरू छ, यो दलित सङ्गठनहरू छ, त्यो सङ्गठनहरूले चाहिँ नेतृत्व गर्नुपर्छ र सबैलाई चाहिँ डोर्याएर लगेर जानुपर्छ। तब मात्रै सम्भव छ, न कि अब यो हामी विभिन्न खालका कुरा गर्छौँ, हामी धर्मले गर्दा हो, अर्काले गर्दा हो भन्ने खालको जुन हाम्रो भरम छ, त्यो भरमलाई चाहिँ चिन्नुपर्छ। कुनै पनि धर्ममा धर्म परिवर्तन गर्ने बित्तिकै सबै कुरा समाधान हुन्छ भन्ने छैन। तर हामीले जबसम्म हाम्रो आफ्नो पहिचान भनेको मेरो धर्म मेरो पहिचान हुनु पर्यो। हाम्रो माग भनेको त कुनै धर्म परिवर्तन गर्ने बित्तिकै या समुदाय परिवर्तन गर्ने बित्तिकै हामी परिवर्तन हुन्छौँ भन्ने छैन। सरकारमा गइसकेपछि पनि अहिले सत्तामा भएका सांसदहरू हुनुहुन्छ, अहिले पनि हाम्रो बोली भाषामा दलित सांसद भन्ने गरिन्छ, तर त्यो देशको सांसद हो नि। तर हाम्रो भाषाले हामीलाई जब पनि हामी भाषा प्रयोग गर्छौँ, त्यो भाषाले हामीलाई के भन्छ भने यो दलित सांसद भनेर भन्छौँ, दलित जनप्रतिनिधि भन्छौँ, दलित महिला जनप्रतिनिधि भन्छौँ। यी हाम्रा जो विभेदकारी शब्दहरू छन्, त्यो शब्दको अन्त्य हुनुपर्छ र हाम्रो विद्यालयहरूमा जो पढाइने विषय छ, त्यो विषयमा पनि दलित आन्दोलनलाई चाहिँ अन्त्य कसरी गर्ने भन्ने विषयमा विषयगत हिसाबले नै पढाइ हुनुपर्छ भन्ने मलाई लाग्छ। र हामीले शिक्षालाई पनि हामीले जोडेर लगेर जान सक्यौँ भने सँगसँगै हामीले विषयवस्तु नै केन्द्रित हुनुपर्छ। विषय प्रत्येक विद्यालय कलेजहरूमा पनि यो दलित मुक्ति आन्दोलनको विषयलाई चाहिँ त्यहाँ एड गरेर पढाइनुपर्छ, विषय बनाइनुपर्छ र यो मुद्दालाई साझा मुद्दाको रूपमा स्थापित गर्नुपर्छ। र यो साझा मुद्दा स्थापित गर्नको लागि मैले अघि भने जस्तै यहाँको राजनीतिक दल, यहाँको सामाजिक नागरिक समाज, मिडिया सबैको चारैतिरको मेल भयो भने मात्रै हामी दलितहरूलाई मान सम्मान र पहिचान दिन सक्छौँ भन्ने मलाई लाग्छ। र यसका लागि तपाईँ हाम्रो सबैको भूमिका उत्तिकै महत्त्व छ र हामीले यो आन्दोलनलाई एकीकृत आन्दोलनको रूपमा जोडेर लगेर जानुपर्छ भन्ने मलाई लाग्छ। उमेशजी, अब हामी हाम्रो स्वाभिमान इज्जतको लागि मानवाधिकारलाई अब के गर्नुपर्छ हामी र हाम्रो अभियान कस्तो हुनुपर्छ? होइन, अब जहाँ सामाजिक न्याय छैन त्यहाँ आत्मसम्मानको कुरा, स्वाभिमानको कुरा अब त्यो कल्पनाभन्दा बाहिरको विषय हो। हामी अहिलेसम्म हामी लागिरहेको र हामी अब लाग्नुपर्ने विषय पनि के हो भने चाहिँ सामाजिक न्याय समानताका निम्ति हामी चाहिँ सङ्गठित रूपमा एकीकृत रूपमा हामी के अरे देशभरिका सबै दलितहरू, तराईका हुन्, मधेसका हुन्, के अरे काठमाडौँका नेवारी दलित हुन्, सबै एक ठाउँ बसेर हामीले छलफल गर्ने, बहस गर्ने। त्यो छलफल बहसलाई अब घनीभूत रूपमा अगाडि बढाउनु पर्छ। यसो गर्न सकिएन भने यो आत्मसम्मान र स्वाभिमान हामीले प्राप्त गर्न सक्दैनौँ। त्यो आत्मसम्मान र स्वाभिमान प्राप्त गर्न नसक्दासम्म हामी चाहिँ राज्य सत्ताको हिस्सेदार हुन, हकदार हुनबाट वञ्चितै भइरहन्छौँ। अघि सरस्वतीजीले अनि रजकजीले भने जस्तै हामी चाहिँ त्यो यो चाहिँ कति राजनीतिक दलहरूले कति दिन्छन् अनि त्यही उपयोग गर्ने, उपभोग गर्ने, त्यो चिन्तनबाट हामी ग्रसित भइरहन्छौँ। अनि अहिलेको नेपालको दलित अभियान आन्दोलनको चाहिँ समस्या कहाँनिर छ भनेर खोज्दाखेरि मलाई कस्तो लाग्छ भन्दा नेपालको दलित आन्दोलन अभियान जे भने नि दुईटा बाटोबाट अगाडि बढिरहेको छ। एउटा चाहिँ राजनैतिक पार्टीमा आबद्ध रहेर चाहिँ आन्दोलनको कुरा, अभियानको कुराहरू अगाडि बढाइराख्नु भएको छ भने अर्कोतर्फ अलि यो सामाजिक सङ्घ संस्थाहरूले, गैर सरकारी संस्थाहरूले परियोजनाहरू ल्याउने अनि त्यो परियोजनामुखी भएर अगाडि बढिरहेको छ। त्यो परियोजनामुखी दलित आन्दोलन कस्तो छ भन्दाखेरि अलि डोनरसँग चाहिँ नजिक हुनुपर्ने अनि परियोजना ल्याइसकेपछि त्यो परियोजना टाइममा सम्पन्न गर्न सकिन्छ कि सकिँदैन, रिपोर्टिङ राम्रो गर्न सकिन्छ कि सकिँदैन भनेर अलि बढी हामी चाहिँ डोनरसँग निर्भर हुनुपर्ने खालको एक खालको चाहिँ सामाजिक आन्दोलन अगाडि बढिरहेको छ भने राजनैतिक रूपमा दलित आन्दोलन कसरी अगाडि बढिरहेको छ भने अहिले सबैभन्दा चाहिँ सडकमा निस्किएर टायर बाल्ने तोडफोड जसले गर्छ अनि त्यो चाहिँ नेताको नजरमा नजिक हुन सक्छ। नेताको नजरमा नजिक भइसकेपछि राजनीतिक लाभ प्राप्त गर्न सकिन्छ, पद प्रतिष्ठाहरू प्राप्त गर्न सकिन्छ भन्ने हिसाबले त्यो राजनीतिक दलमा आबद्ध भएको के अरे नजिक भएका दलित नेताहरू अगुवाहरूको सोचाइ त्यो राजनीतिक लाभ लिनेमा केन्द्रित भएको छ भने सामाजिक सङ्घ संस्था चलाउने सामाजिक अभियान हामी जुन भनिरहेका छौँ, हामीले चलाइरहेको सामाजिक आन्दोलन परियोजनामुखी भइरहेको छ। अनि जसले बिहानदेखि बेलुकासम्म श्रम गर्दाखेरि हातमुख जोड्न समस्या भएका दलितहरू छन्, त्यो दलितहरूको सङ्ख्या तराईमा बढ्ता छ। तिनको बारेमा हामीले चिन्ता कम गरिरहेका छौँ, तिनका बारेमा चासो कम राखिरहेका छौँ। अब हाम्रो अर्जुन दृष्टि भनेको
यो चाहिँ दलित समुदायभित्र पनि त्यो जुन आधारभूत समुदाय छ, बिचमा रहेको समुदाय छ, तिनलाई मूलधारमा ल्याउनका निम्ति, राज्यको हिस्सेदार बनाउनका निम्ति हामीले योजनाहरू बनाउनु पर्छ, कार्यक्रमहरू बनाउनु पर्छ। त्यो योजना र कार्यक्रम बनाउनका निम्ति अहिले रजक सरले भनेकै पाराले छलफल अगाडि बढाइयो भने मलाई लाग्छ रजक सरको कुरा म सम्मान गर्छु। उहाँले संविधान ऐन कानुन भन्दा बाहिर रहेर छलफल गर्नुभएको छैन। त्यो छलफल भनेको त्यो चाहिँ राजनीतिबाट पृथक रहनुपर्छ भन्ने कुरा पनि उसको नागरिकको स्वतन्त्रताका कुरा हो। राजनीतिक पार्टीमा लागेर, राजनीतिक पार्टीका नजिक भएर, राजनीतिक पार्टीमा चाहिँ हस्तक्षेप गरेर न्याय प्राप्त गर्न सकिन्छ, मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई पनि हाम्रो संविधानले चाहिँ छुट दिएको विषय हो। अनि राजनीतिभन्दा बाहिर रहेर नि समस्याको समाधान खोज्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो पनि संविधानले दिएकै कुरा हो। तर संविधानले दिएको कुरा हो भन्ने नाममा हामीले गर्ने छलफलहरू भनेको अब दलित र गैर दलितका बीचको सहकार्यलाई कसरी बलियो बनाउने, मजबुत बनाउने, अनि दलित र गैर दलितका बीचको सहकार्यलाई कसरी बलियो बनाउने। मैले तपाईले चाहिँ भनेको प्रसङ्ग, तपाईले जुन जिज्ञासा राख्नु भएको छ, यसमा मैले एक शब्दमा भन्नुपर्दा अब दलित र गैर दलित बीचको अन्तर्गुलनको विकल्पै छैन। त्यो अन्तर्गुलनका निम्ति हामीले योजना बनाउनु पर्छ। त्यो अन्तर्गुलनका निम्ति योजना बनाइसकेपछि हामीले स्वाभिमान प्राप्त गर्न सकिन्छ, आत्मसम्मान प्राप्त गर्न सकिन्छ। स्वाभिमान र आत्मसम्मान प्राप्त गरिसकेपछि सामाजिक न्यायमा आधारित समाज निर्माण गर्ने बाटोतर्फ समाज अगाडि बढ्छ, राज्य अगाडि बढ्छ, राजनीतिक दल अगाडि बढ्छन्। त्यो अहिलेसम्म बनेका ऐन कानुनहरूको प्रभावकारी कार्यान्वयनका निम्ति राजनीतिक दलहरूलाई दलित समुदायप्रति थप जवाबदेही र जिम्मेवार बनाउने, राज्यलाई थप जिम्मेवार र जवाबदेही बनाउने खालका अभियान र त्यो खालको कार्यक्रमहरू हामीले अगाडि बढाउनु पर्छ। यो कार्यक्रम अगाडि बढाउने विषयमा हाम्रा बीचमा सानातिना केही मतभेदहरू छन्, हाम्रा बीचमा केही चाहिँ बुझाइमा समस्याहरू छन् भने अबको चाहिँ युवा पुस्ताले त्यसको नेतृत्व गर्नुपर्छ। पछिल्लो दलित आन्दोलनको अघिल्लो पुस्ताले जुन खालको आन्दोलन गर्नुभयो, अभियान गर्नुभयो, त्यो अभियानबाट प्राप्त भएका उपलब्धिहरूलाई सम्मान गर्दै अबको आन्दोलनको, अबको अभियानको नेतृत्व हामीले गर्नुपर्छ। त्यो गर्नका निम्ति हिमाल, पहाड, तराई जहाँ रहेका दलितहरू भए पनि दलितहरूको समस्यालाई एक ठाउँमा ल्याएर छलफल बहस गर्ने वातावरण बनाउनुपर्छ। धन्यवाद। हस्, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खास गरी हामीले आजको जागरण बहसमा खास गरी दलितहरूको विकास र दलितहरूको जातीय छुवाछुत, भेदभाव अन्त्य कसरी गर्न सकिन्छ र अब समग्र दलितहरूको स्वाभिमानको लागि हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने सवालमा छलफल गऱ्यौँ। र आज यहाँहरूकै निचोड अनुसार हो भने हामी अब साझा नेतृत्व गर्नुपर्छ, हामी सबैले अभियानहरू सञ्चालन गर्नुपर्छ र हामीले दलित तथा नदलित समुदायलाई पनि यो विषयमा बढीभन्दा बढी उहाँहरूलाई समेट्दै अगाडि बढ्यो भने हामीले आजको दलितहरूले भोग्ने जुन जातीय छुवाछुत, भेदभावहरू लगायत विकासमा चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने यहाँहरूको भनाइहरू सहित र यहाँहरूले अब निरन्तर रूपमा दलित समुदायको विकासको लागि लाग्ने प्रतिबद्ध अठोटका साथ आजको जागरण बसबाट हामी चाहिँ बिदा हुन चाहन्छौँ र अर्को जागरण बसमा हामी भेट हुनेछौँ। नमस्कार। धन्यवाद।